विशेष कार्यक्रममा यहाँलाई स्वागत छ उपस्थित छु म कार्यक्रम सञ्चालिका सुनिता विश्वकर्मा पाँचौं वीर गणेश मान सिंहको दिवसको अवसरमा किङ बक्सिङ खेलकुद प्रतियोगिता सुरु भइरहेको छ यसको विषयमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला नेताहरू हुनुहुन्छ यहाँ पूर्व वक्ता यहाँ नेताहरू थुप्रै हुनुहुन्छ मैले यति मात्र कुरा गर्न चाहेँ यो हाम्रो पाँचौँ पटक हो हामीले यो निरन्तर यो 2046 सालका सर्वोच्च कमान्डर विश्वले मानेका नेता यो त्याग तपस्या र देशको लागि बलिदानी दिनुभएका हाम्रा लौह पुरुष स्वर्गीय गणेशमान सिंहज्यूको नाममा उहाँको स्मरण गराउनुको निमित्त अहिले यो युवा साथीहरूले टिन एजका साथीहरूले धेरैले हाम्रो यस्ता महान नेतालाई अलिकति बिर्सिएको जस्तो हामीले महसुस गरेको छु देशको परिस्थिति पनि यस्तै छ राजनीति त्यसै कारणले पनि उहाँको सम्झनाको निमित्त हामीले यो पाँचौँ पटक यो गोदावरी नगरपालिका वडा नम्बर 11 स्थित ब्याङ्गौ खेल मैदानमा यो खेल सञ्चालन गरिरहेका छौँ पहिलो पटक हामीले यो खेल योभन्दा 6-7 वर्ष अगाडि जावले खेलको खेल मैदानमा हामीले यो पहिलोचोटि प्रथम वीर गणेशमान सिंह स्मृति खुल्ला राष्ट्रिय किक बक्सिङ प्रतियोगिता सञ्चालन गरेका थियौँ त्यो बेलामा पनि प्रमुख अतिथि हाम्रै लौह पुरुष सर्वमान्य नेता गणेशमानका सुपुत्र आदरणीय नेता प्रकाशमान सिंहज्यूले नै यो चाहिँ प्रथम पटक समुद्घाटन गर्नुभएको थियो उहाँलाई यो कुरा सम्झना छ कि छैन यो अहिले पाँचौँ पटक हामी गरिरहेका छौँ तपाईँले देखिरहनु भएको छ यो भव्य सभ्य रूपमा हामीले यस्तो प्रतियोगिता यो नेपालकै सबभन्दा ठुलो धनराशिको रूपमा रहेको यो किक बक्सिङ प्रतियोगिता हामीले गर्न गइरहेका छौँ यो एउटा के छ भन्दाखेरि राज्यले गर्नुपर्ने हो सरकारले गर्नुपर्ने हो यो राज्यलाई एउटा चुनौती पनि हो यो राज्यले गर्नुपर्थ्यो यस्तो प्रतियोगिताहरू त राज्यलाई ढकढकाउनुको लागि राज्यलाई यो चाहिँ देखाउनको लागि पनि हामीले यो चाहिँ यो गेम पटक पटक गरिरहेका छौँ हाम्रो यहाँ अग्रज नेताहरू हुनुहुन्छ यहाँ नेपाली काङ्ग्रेसको अग्रज नेताहरू हामीले यहाँ माओवादीको नेताहरूलाई पनि बोलाएका थियौँ सदसचिवलाई बोलाएका थियौँ एमालेको नेताहरूलाई पनि बोलाएका थियौँ तर कस्तो सम्झिँदो रहेछ भन्दाखेरि यो अब यहाँ ब्यानरमा पनि सबै काङ्ग्रेसको नेताको फोटो हुने नाम पनि नेताको नामले गर्नुपर्ने र अरू हेउ पनि हुनु हिम्मत पनि हुनु पऱ्यो नि यस्तो गेम गर्नलाई हिम्मत हुनु पऱ्यो हेउ हुने क्षमता पनि हुनु पऱ्यो यसको साहस पनि चाहियो क्षमता पनि चाहियो यो यस्तो प्रतियोगिता गर्नलाई डा इसा गरेर मात्र हुँदैन मैले धेरै समय लिइनँ सम्पूर्ण यो प्रमुख अतिथि विशेष अतिथि र खेल प्रेमीहरूलाई स्वागत गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यहीँको अन्त गर्न चाहन्छु धन्यवाद जय नेपाल उस कार्यक्रम उद्घाटनमा कृपया जोरदार ताली बजाइदिनको लागि मैले विनम्र अनुरोध गरेँ वीर गणेशमान सिंह स्मृति पाँचौँ खुल्ला राष्ट्रिय किक बक्सिङ प्रतियोगिता 2080 को
विनम्र अनुरोध गर्दछु नेपालको राजनीतिमा जसको नाममा आज हामीले यो चापागाउँमा किकबक्सिङ प्रतियोगिता गर्दै छौं उहाँको बारे म एक मिनेट लिएर दुई शब्द भन्न चाहन्छु नेपालको राजनीतिमा मात्र होइन देश विदेशमा पनि पदको निम्ति हामी सबै राजनीति गर्ने मान्छेहरू भोगी छौं हामीहरूलाई तुरुन्त मन्त्री चाहिन्छ तुरुन्त पद चाहिन्छ त्यो मध्ये म पनि हुँ त्यो मध्ये सायद प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ हामीहरू सबै एक किसिमले कुर्सीको मोहमा हामीहरूलाई चुम्बक जस्तै तानिराछ तर म तपाई हामी सबैलाई हाम्रो आदरणीय नेता हाम्रो पार्टीका मात्र नेता होइन तपाईको 46-47 सालका संयुक्त कमान्डर जुन पञ्चायत विरुद्ध नेतृत्व गरेर जनआन्दोलन मार्फत पञ्चायतलाई फालिएका थिए फालिसकेपछि त्यतिबेलाका राजा राजा वीरेन्द्रले हाम्रो आदरणीय नेता वीर गणेशमान सिंहलाई प्रधानमन्त्री बन्न दरबार बोलाउनु भयो र उहाँ त्यतिबेला कांग्रेसको मात्र नेता होइन कम्युनिस्ट मात्र नेता होइन आन्दोलनका नेता हुनुहुन्थ्यो तर त्यतिबेला उहाँले भन्नुभयो म प्रधानमन्त्री बन्दिन म बन्दिन दुईटा कारण मेरो स्वास्थ्यको कारण र अहिलेको परिस्थितिमा मैले सबै मान्छे मिलाउनु पर्छ म ठाडो मान्छे मैले कम्युनिस्ट पनि मिलाउनु पर्छ राजावादी पनि मिलाउनु पर्छ पब्लिक पनि मिलाउनु पर्छ चीन पनि मिलाउनु पर्छ भारत पनि मिलाउनु पर्छ त्यसैले म भन्दा अहिलेको निम्ति व्यवहारिक व्यक्ति भनेको कृष्णप्रसाद भट्टराई हाम्रो पार्टीको कार्यवाहक अध्यक्ष उहाँलाई बनाउनुस् भनेर भन्नु जो व्यक्तिले अधिकांश नेपाली जनताले प्रधानमन्त्रीको रूपमा उहाँलाई देखिसकेको हो त्यसैले हाम्रो पार्टीमा पनि हाम्रा नेताहरूले जुन किसिमको योगदान गरेका छौँ हामीले त्यो कुरालाई पनि कदर गर्न जरुरी छ र अहिले आएर हामीले यो चापागाउँमा ललितपुरमा प्रत्येक वर्ष हामीले यो प्याङ्गाउँ चोकमा प्याङ्गाउँ प्राङ्गणमा यो कार्यक्रमहरू गर्छौँ यसमा विशेष गरेर हाम्रो मिनकृष्णजीकै सक्रियतामा नेतृत्वमा उहाँ वान म्यान सो हो यो उहाँले जहिले पनि यो कार्यक्रम गरेर एक किसिमको युवाहरूलाई परिचालन गर्ने र हामी सबै कङ्ग्रेसी साथीहरूलाई यो एउटा गौरवको कार्यक्रम हो यसको निम्ति उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँसँगै लागेका साथीहरू स्वयंसेवक साथीहरू जसले यो प्रतियोगिता यो कम्पिटिसनलाई सफल बनाउने एउटा वातावरण सिर्जना गर्नुभयो तपाईँहरू सबैलाई म मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै यहाँ तपाईँको बागमती प्रदेशका हाम्रो पार्टीका नेता पनि संसदीय दलका नेता पनि दुवैजना हुनुहुन्छ र म यो ललितपुर एक नम्बर क्षेत्रको तर्फबाट म तपाईँहरू दुवैजनालाई आग्रह गर्न चाहन्छु हाम्रो मिनकृष्णजीले यो ख प्रदेशबाट चुनाव जितेर जानुभएको छ र हामी यहाँ मञ्चमा बसेका सबै ललितपुरका काङ्ग्रेसका साथीहरू हाम्रो जिल्ला सभापतिले पनि बोलिसक्नुभयो हामीहरू सबैको तर्फ तपाईँहरूलाई
उहाँलाई पनि मन्त्री बनाइदिन चाँडो भन्दा चाँडो म पनि सिफारिस गर्न चाहन्छु मेरो सिफारिस होइन हामी सबैको सिफारिस हो र अन्तिममा फेरि पनि यो कार्यक्रम सफल बनाउनको निम्ति यहाँ धेरै साथीले सहयोग गर्नु भएको छ हाम्रो सुमन जी पनि यही हुनुहुन्छ हाम्रो देशमा खेलकुदको निम्ति अत्यन्तै सीमित बजेट छ हाम्रो देशमा धेरै पुँजी छैन त्यसैले सरकारले कम बजेट हाम्रो वित्त मन्त्री यही हुनुहुन्छ प्रदेशको उहाँलाई पनि थाहा छ धेरै बजेट खेलकुदको निम्ति छुट्टाउन नसके तापनि तपाईहरु जस्तो व्यक्तिको आर्थिक सहयोगमा र मीनकृष्ण जस्तो खेलाडीको सक्रियतामा यस्तो कार्यक्रमहरु सफल हुने एउटा वातावरण बन्छ त्यसको निम्ति तपाईहरु सबैलाई धन्यवाद व्यक्त गर्दै प्रमुख अतिथिज्यूलाई पनि आज हाम्रो क्षेत्रमा आइदिनु भयो धन्यवाद व्यक्त गर्न चाहन्छु पत्रकार साथीहरुलाई पनि म आभार व्यक्त गर्न चाहन्छु र खेलाडी साथीहरुलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल यो चापा गाउँमा आयोजना भइरहेको छ मलाई सम्झना छ कि प्रथम यो चाहिँ जुन खुला राष्ट्रिय किक बक्सिङको यो चाहिँ समारोहमा पनि उद्घाटन र चाहिँ यो चाहिँ फाइनलको यो चाहिँ समापन समारोहमा प्राइज डिस्ट्रिब्युसन कार्यक्रममा म पटक पटक गरेर म चाहिँ यहाँ चाहिँ उपस्थित हुने त्यो सु अवसर मैले चाहिँ प्राप्त गरेको छु यस पटक पनि आयोजक समितिहरूले मलाई चाहिँ जुन निमन्त्रणा गरेर जुन तपाईहरूको यो चाहिँ नेपालको विशेष गरेर खेल जगतलाई प्रोत्साहित गर्नको लागि यस्तै प्रतियोगिताहरू जति सक्यो बढी संख्यामा त्यो आयोजना गर्न सकेको खण्डमा खेलाडीहरूको यो चाहिँ जुन चाहना खेलाडीहरूले चाहिँ आफूले चाहिँ ट्रेनिङमा सिकेका सिपहरू प्रदर्शन गर्ने मौका यस्तै प्रतियोगिताहरूमा चाहिँ हुने भएको कारणले गर्दाखेरि जति बढी प्रतियोगिता सञ्चालन हामीले गर्न सक्यौँ त्यति नै खेलाडीहरूको हौसला पनि बढ्ने भएको कारणले गर्दाखेरि म यसपटकको यो चाहिँ पाँचौँ यो चाहिँ जुन खुला राष्ट्रिय यो चाहिँ जुन किक बक्सिङको यो चाहिँ भव्यताका साथ जुन तपाईँहरूले चाहिँ यो आयोजना गरिराख्नु भएको छ म हाम्रो चाहिँ माननीय हाम्रो चाहिँ मीनकृष्णज्यूलाई उहाँ अब उहाँले चाहिँ कस्तो भन्दाखेरि कामले नै उहाँले चाहिँ देखाइराख्नु भएको छ यो चाहिँ भाषणले एक घन्टा लामो बोलेर के गर्ने मीनजीले त यस्तै प्रतियोगिताहरू यो चाहिँ हेर्दाखेरि नि कस्तो भव्य तौरले चाहिँ उहाँले चाहिँ आयोजना गर्नुहुन्छ यसपटक मात्र होइन योभन्दा अगाडिका सालहरूमा पनि उहाँले चाहिँ गर्दै आउनुभएको छ त्यसबाट उहाँको एउटा यो चाहिँ जुन स्पोर्ट्स यो चाहिँ खेलकुद जगतमा मात्रै खेलाडीको रूपमा मात्र नभइकन उहाँले चाहिँ खेल जगतमा उहाँले चाहिँ नेतृत्व उहाँले चाहिँ प्रदान गर्न सक्छ भन्ने कुरा उहाँले आफैले चाहिँ साबित गर्नुभएको छ खेलाडीको रूपमा पनि गर्नुभएको छ र चाहिँ आयोजना गर्न सक्ने क्षमता पनि उहाँले चाहिँ प्रदर्शन गर्नुभएको छ सायद त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो उहाँको व्यक्तित्वमा त्यही कारणले गर्दाखेरि यसपटक उहाँ चाहिँ बागमती प्रदेशको यसै क्षेत्र यो चाहिँ क्षेत्रबाट उहाँ चाहिँ माननीय पनि उहाँ चाहिँ चुनिने भएको छ र यो कुरा के हो भन्दाखेरि अब हामीहरूले आज वीर गणेशमान सिंहजीको स्मृतिमा यो चाहिँ खेलकुद यो चाहिँ प्रतियोगिता यहाँ चाहिँ भइरहेको छ उहाँकै जीवनीबाट चाहिँ हामीले धेरै कुराहरू हामीले चाहिँ सिक्न सक्छौँ जस्तै कि मैले भन्नु खोजेको के हो त भन्दाखेरि यो चाहिँ 1997 सालदेखि उहाँ राजनीतिमा लागेको उहाँले चाहिँ के हो भन्दाखेरि र 46 सालको यो चाहिँ जनआन्दोलनको उहाँ सर्वोच्च कमान्डरको हैसियतले उहाँले चाहिँ नेपालका यो सबै यो चाहिँ जुन भनौँ न राजनीतिक शक्तिहरूलाई उहाँको नेतृत्व मुनि राखेर रा। कार्यगत एकताको आधारमा यो काङ्ग्रेसले आह्वान गरेको सर्वोच्च कमान्डर गणेशमान सिंहको नेतृत्वमा कार्यगत एकताको आधारमा कम्युनिस्टहरूदेखि लिएर सबैलाई चाहिँ एकै छाता मुनि ल्याएर यो
भनौं न अधिनायकवादी पञ्चायती व्यवस्थालाई अन्त्य गर्नमा उहाँको चाहिँ सफलता हामीले चाहिँ देखेका छौं र उहाँकै जीवनीबाट पनि हामीले चाहिँ सिक्नु पर्छ उहाँ जहिले पनि के भन्नु हुन्थ्यो भन्दाखेरि कर्म गर्दै जाने हो फल भनेको कुरा यो चाहिँ अनिश्चित छ कसै कसैको कस्तो हुन्छ भन्दाखेरि कर्म नै अब चाहिँ एकदम ठूलो हुन्छ अलिकति गरिसकेपछि फल प्राप्त भइहाल्छ तर धेरैलाई चाहिँ के छ भन्दाखेरि यो चाहिँ मेहनत गरिराख्नु पर्छ यो चाहिँ अनवरत रूपमा लागिराख्नु पर्छ जसरी एउटा चाहिँ खेलाडी एउटा चाहिँ उत्कृष्ट खेलाडी बन्नको लागि जसरी उसले चाहिँ निरन्तर रूपमा के बिहान के रात के साँझ नभनिकन र के आफ्नो चाहिँ पर्सनल इन्ट्रेस्टलाई एकातिर थाती राखेर खेलकुदमा आफू चाहिँ जुन लाग्ने जुन निरन्तरताको कारणले गर्दाखेरि न उत्कृष्ट खेलाडीहरू चाहिँ बन्छन् त्यस्तै गरिकन यो राजनीतिमा पनि के हो भन्दाखेरि निरन्तर रूपमा चाहिँ लागिराख्नुपर्छ मिनजीको पनि उहाँको चाहिँ अब मैले भनिहालेँ भविष्य एकदम ब्राइट छ त्यो त के हो हामीले भन्नुपर्छ र भने उहाँले चाहिँ देखाइराख्नु भएको छ यस्तो चाहिँ उहाँले चाहिँ प्रतियोगिताहरू एकपटक हो र भने पटक पटक उहाँले चाहिँ देखाइराख्नु भएको छ यसबाट यो चाहिँ के हो भन्दाखेरि यसको चाहिँ मूल्याङ्कन पार्टीले पनि अवश्य गर्छ जनताले त गर्छ गर्छ गरेको पनि छ फेरि पनि गर्नेवाला छ भन्ने मलाई चाहिँ लागेको छ मैले अब लामो कुरा गर्नुभन्दा पनि यो चाहिँ खेलकुदमा जुन अब खेलाडीहरूको यो चाहिँ जुन एउटा गुनासो के छ भन्दाखेरि राष्ट्रले यो चाहिँ जुन महत्त्वका साथ खेलाडीहरूलाई एउटा चाहिँ प्रोत्साहन गर्नुको लागि जुन रूपमा चाहिँ काम गर्नुपर्ने हो बजेटको चाहिँ एलोकेट हुनुपर्ने हो त्यो नभइदिएको कारणले गर्दाखेरि अलिकति हाम्रो चाहिँ जुन रूपमा हामी चाहिँ अगाडि बढ्न सक्थ्यौँ त्यसमा अलिकति हाम्रो चाहिँ अलिक कमी कमजोरी भएको छ भन्ने भनाइरहेको छ त्यसमा चाहिँ हामी हाम्रो पनि सहमति छ तर कुरा के हो भन्दाखेरि नेपालको यो चाहिँ अर्थतन्त्रको अवस्थाको बारेमा पनि तपाईँहरू हामी सबै अब जानकार छौँ यो परिस्थिति सधैँ यस्तै रहँदैन यो कुरा के हो भन्दाखेरि कन्ट्रीले यो चाहिँ खेलाडीहरूलाई यो चाहिँ अब जस्तै इक्जाम्पलकै लियौँ अस्ति भर्खरै सम्पन्न भएको यो चाहिँ जुन भनौँ न क्रिकेटले जुन एउटा चाहिँ खेलाडीहरूले चाहिँ जुन एउटा प्र्याक्टिस पायो भने यो चाहिँ जुन भनौँ न टुर्नामेन्टहरूमा चाहिँ भाग लिन पायो भने कतिको चाहिँ राम्रो प्रदर्शन गर्न सक्छ भने त यो चाहिँ नेपालको टिमले पनि त यो चाहिँ क्रिकेटले चाहिँ देखाए जस्तै अरू अरू विधामा पनि त्यसमा पनि विशेष गरेर मार्सल आर्टमा त यो नेपालीहरूको चाहिँ यो विशेष गरेर दक्ष राख्न सक्ने दखल राख्न सक्ने र प्रभुत्व जमाउन सक्ने यो खेल भएको कारणले गर्दाखेरि यसमा चाहिँ अझ बढी हामीले चाहिँ ध्यान दिनु जरुरत छ म खास गरेर त्यो खेलाडीहरूको यो चाहिँ म एउटा चाहिँ कस्तो भन्दाखेरि प्रशंसक पनि छु किन भन्दाखेरि खेलाडीहरू अनुशासित हुन्छन् अब चाहिँ यो चाहिँ समाज राष्ट्र बनाउनुको लागि अनुशासित नागरिकहरू चाहिँ उत्पादन भएको हुनुपर्छ त्यसमा खेलकुद जगतले चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन यो अनुशासित एउटा चाहिँ सक्षम नागरिकलाई यो चाहिँ जुन पैदा गर्नुको लागि जुन काम यो खेलकुदबाट चाहिँ भइरहेको छ त्यो राष्ट्रले यो चाहिँ के छ भन्दाखेरि त्यसलाई मनन गरेर त्यसको चाहिँ कदर यो चाहिँ सकेसम्म बढी चाहिँ फेसिलिटी दिनको लागि हामी सबै लागेर गर्नुपर्छ भन्ने मलाई लागेको छ र यति भन्दै म चाहिँ अन्तमा यो वीर गणेशमान सिंहको नाममा स्मृतिमा यो चाहिँ प्रतियोगिता भइरहेको कारणले गर्दाखेरि गणेशमान सिंहजीको बारेमा हामीले चाहिँ बुझ्ने भनेको के हो त भन्दाखेरि उहाँले चाहिँ छ दशकभन्दा लामो सक्रिय राजनीतिक जीवन उहाँको चाहिँ आधा अवधि 30 वर्ष त के हो भन्दाखेरि यो चाहिँ 15 वर्षभन्दा बढी उहाँ राणाहरूको जेलदेखि लिएर विभिन्न राजाहरूको यो चाहिँ जुन समयमा जेल 15 वर्षभन्दा बढी उहाँले चाहिँ जेल जीवन बिताउनु भएको थियो भने अर्को 15 वर्षभन्दा बढी उहाँले निर्वासित जीवन किन त भन्दाखेरि यो चाहिँ खेलाडीहरूलाई आफूले चाहिँ रुचि अनुसारको खेल खेल्न पाउने अधिकार जनताले चाहिँ इच्छा गरे बमोजिम यो चाहिँ मर्यादाभित्र बसेर
स्वतन्त्र रूपमा चाहिँ बोल्न पाउने अधिकार एक ठाउँबाट अर्को ठाउँमा स्वतन्त्र रूपमा चाहिँ हिर्दुल गर्न पाउने चाहिँ अधिकार यी सबै कुराहरूलाई चाहिँ जनतालाई अधिकार दिलाउनको लागि उहाँले चाहिँ त्यत्रो लामो संघर्ष उहाँले चाहिँ गर्नुभयो र उहाँले अन्तमा यो चाहिँ के छ भन्दाखेरि एउटा अब चाहिँ राजनीतिमा लागेको व्यक्तिले सबभन्दा ठूलो पद भनेको त यो चाहिँ प्रधानमन्त्री पदै त हो नि तर उहाँले चाहिँ के हो भन्दाखेरि त्यो पद भन्दा पनि जनतालाई अझ सुरक्षित गराउनको लागि उहाँ जहिले पनि भन्नुहुन्थ्यो 46 को सकेपछि जनआन्दोलनको सफलतापछि पनि यो चाहिँ जुन प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित गरौँ र त्यो गर्नुको लागि के गर्नु पर्यो भन्दाखेरि आर्थिक क्रान्तिको आवश्यकता छ भनेर चाहिँ उहाँले बारम्बार उहाँले चाहिँ भन्नुभएको कुरा यो चाहिँ अहिलेसम्म पनि हामीलाई चाहिँ घचघचाइरहेको छ र चाहिँ अहिले भनेको के हो भन्दाखेरि जसरी अधिकार प्रदान गर्नुको लागि वीर गणेश मान सिंहले चाहिँ नेतृत्व गरेको पार्टीले जसरी जनतालाई अधिकार दिलायो अब बाँकी काम चाहिँ के हो भन्दाखेरि जसरी अधिकार दिलाउनुमा नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्यो अब चाहिँ आर्थिक क्रान्तिको यो चाहिँ मार्गलाई पनि अगाडि बढाउनको लागि नेपाली कङ्ग्रेसकै नेतृत्वबाट चाहिँ यो हुन्छ भन्ने कुरा म तपाईँहरू सबैलाई विश्वास दिलाउँदै यो खेलको पूर्ण सफलताको कामना गर्दै र मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद मेयर ज्यू गजेन्द्र मेयर ज्यू म अर्जुन ज्यूलाई यहाँ आफ्ना स्वागत मन्तव्य राखिदिनु म विनम्र अनुरोध गर्दछु धन्यवाद उद्घोषक एवं गोदावरी नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष मथुरा शर्मा घिमिरेज्यू वीर गणेशमान सिंह स्मृति पाँचौ खुला राष्ट्रिय किक बक्सिङ प्रतियोगिताको यो आज समापन समारोहका अध्यक्ष एवं ललितपुर जिल्ला किक बक्सिङ सङ्घका अध्यक्ष एवं जिल्ला खेलकुद विकास समितिका अध्यक्ष विनोद महर्जनज्यू कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय गगन थापा आउँदै हुनुहुन्छ कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व माननीय मदन बहादुर अमात्यज्यू नेपाली काङ्ग्रेसका विभिन्न तह र टप्कामा रहनुभएका आदरणीय महानुभावहरू राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू महालक्ष्मी नगरपालिकाका उपप्रमुखज्यू गोदावरी नगरपालिकाका उपप्रमुखज्यू नेपाली काङ्ग्रेस ललितपुर जिल्लाका सभापतिज्यू बागमती प्रदेशका सहमहामन्त्रीज्यू जनप्रतिनिधिज्यूहरू सम्पूर्ण महानुभावहरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू खेलप्रेमी सम्पूर्ण महानुभावहरू खेलाडीज्यूहरू सम्पूर्णलाई सर्वप्रथम यस प्राङ्गणमा गोदावरी नगरपालिकाको तर्फबाट तपाईँहरू सबैलाई पुनः एकचोटिमा हार्दिक स्वागत गर्न चाहन्छु आज यस खेलकुदलाई यो गतिमा उचाइमा पुर्याउन परिकल्पना गर्नुभएका र खेलकुदप्रति खेलकुदको नसा रगतको नसा नसामा खेलकुदको भावना लिएर अगाडि बढ्नुभएका मिनकृष्ण महर्जनज्यूको जुन विशेष पहलमा यो पाँचौँ खुल्ला राष्ट्रिय किक बक्सिङ प्रतियोगिता आज समापन हुँदैछ वास्तवमा आज यहाँ सदस्य सचिवज्यू पनि हुनुहुन्छ हामी जनप्रतिनिधि पनि छौँ यो राष्ट्रिय स्तरको खेलकुद सबै क्षेत्रमा यसै हुनुपर्ने थियो तर हामीले स्थानीय तहको नाताले पनि यस्तो खेलकुदलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले केही सहयोग गरेर यो खेलकुदलाई निरन्तरता हामीले दिइरहेका छौँ र अझ विशेष गरेर स्वर्गीय वीर गणेशमान सिंहको नामबाट यो खेलकुद आयोजना भएको छ उहाँले गर्नुभएको त्याग तपस्या र देशले दिनुभएको योगदानको कदर गर्दै उहाँको नाममा यो खेलकुद प्रतियोगिता भइरहेको छ र यसको लागि विभिन्न सङ्घ संस्था विभिन्न व्यक्तिगत रूपबाट पनि सहयोगहरू भइरहेको छ विशेष गरेर हाम्रो यस खेलकुदलाई
व्यक्तिगत रूपमा पनि सहयोग गर्नुहुने हाम्रो सुमन खड्की ज्यू जो निरन्तर रूपमा यो खेलकुद प्रतियोगितालाई अगाडि बढाउनलाई सहयोग गरिरहनु भएको छ त्यसरी अन्य दाताहरूले पनि सहयोग गरिरहनु भएको छ र राष्ट्रले आज राज्यले विभिन्न क्षेत्रबाट गर्नुपर्ने यो खेलकुदलाई आज व्यक्तिगत तवरबाट विशेष गरेर मिनकृष्ण महर्जन ज्यूको विशेष व्यक्तिगत तवरबाट यो चाहिँ निरन्तर आयोजना भइरहेको छ उहाँ मान्ने हुनुहुन्छ तर कहिलेकाहीँ उहाँले मान्ने पनि बिर्सनुहुन्छ खेलकुद भनेपछि त्यस्तो खालको चाहिँ उहाँ चाहिँ खेलकुदमा लगाव भएको खेलकुद भनेपछि दिन रात चाहिँ लाग्ने मलाई लाग्छ यो तयारी गर्दै गर्दाखेरि करिब एक हप्ता भयो होला निरन्तर यही प्राङ्गणमा उहाँ 24 घन्टा यहाँ खटिरहनु भएको छ त्यसकारण खेलाडीहरूको एउटा चाहिँ उच्च मनोबल बढाउनुको लागि पनि यो प्रतियोगिता महत्त्वपूर्ण छन् र विशेष गरेर सुस्ताइरहेको खेलकुदलाई अगाडि बढाउनुको लागि हामीले स्थानीय तहबाट यो चाहिँ आयोजना गरिरहेका छौँ र राज्यले उहाँ जस्ता व्यक्तित्वलाई चिन्न सक्नुपर्छ उहाँ खेलकुद क्षेत्रमा अहिले मान्ने पनि हुनुहुन्छ अब केही समयमा उहाँ प्रदेशको मन्त्री पनि हुने सम्भावना हामीले देखिरहेका छौँ त्यसकारण अहिले यहाँ प्रमुख अतिथि आउनु भएको छ यहाँ भएका विभिन्न नेताहरू यहाँ हुनुहुन्छ ललितपुर महानगरका मेयर साहबदेखि लिएर हाम्रा केन्द्रीय सदस्यहरू र सबै क्षेत्रका यहाँ साथीहरू हुनुहुन्छ उहाँ जस्तो व्यक्तित्वलाई खेलकुदको केही जिम्मेवारी दिनुपर्छ भने सबैको भावना पनि रहेको छ र हाम्रो तर्फबाट हामीले गर्न सक्ने सहयोग हामी उहाँलाई दिनेछौँ जो जसले गर्दाखेरि आम खेलाडीको मनोबल बढ्ने र खेलकुदलाई अगाडि बढ्न सजिलो हुनेछ भन्ने मैले विश्वास दिएँ पुनः एकचोटि यहाँसम्म आएर तपाईँहरू भाग लिनुभएको छ खेलाडी सबै भाइ बहिनी सबै चाहिँ खेलाडी साथीहरू जो मैले घाइते भएको पनि हामीले देखेका छौँ उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु र खेलाडी साथीहरूलाई जो विजेता हुनुभएको छ उहाँ तपाईँहरू अब राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँ सफल हुनुहोस् राष्ट्रको नाम राख्नुलाई राष्ट्रको इज्जत जोगाउनलाई तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामना यही गुरुवार नेपालको प्राङ्गणबाट तपाईँलाई दिन चाहन्छु र यति भन्ने पुनः चाहिँ तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार जय नेपाल धन्यवाद गोदावरी नगरपालिकाले जुन माया राखेको छ त्यही कारणले गर्दा पनि परिकल्पनाकारज्यूलाई माननीय मिरकृष्ण महर्जनज्यूलाई विशेष सहयोग पनि पुगेको छ खेलकुद बुझेको मेयर गोदावरीले पाउनु नै सौभाग्य हो खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई र सबै उपस्थित ज्यासमा आसीन विशिष्ट अतिथि अतिथिज्यूहरूलाई आफ्ना छोराछोरी भनाइहरू राख्न दिने मन थियो तर के गर्ने समय बाध्यताको कारणले गर्दा पावन्यताको कारणले गर्दा हामीले सबैलाई त्यो समय उपलब्ध गराउन सक्दैनौँ त्यसको लागि आयोजक कमिटी सबैभन्दा पहिला तपाईँहरूसित क्षमा पनि माग्न चाहन्छ र कार्यक्रममा केही मन्तव्यलाई हामीले जोड्नेछौँ र मन्तव्यलाई हजुरहरूले बुझ्नुहुनेछ किन भन्दा समय हामीसित अत्यन्तै कम छ खेल क्षेत्रको खेल हेर्नको निमित्त आतुर हुनुहुन्छ यो मौसमको च्यालेन्जलाई पनि प्रवाह नगरिकन खेलतर्फ लागिरहनु भएको छ र यसै बिचमा आफ्ना छुट्टा भनाइहरू राखिदिन हुनुको निमित्त म जिल्ला समन्वय समितिका अध्यक्ष ऋषिदेव फुयालज्यूलाई म विनम्र अनुरोध गर्दछु धन्यवाद उद्घोषणज्यू यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू महानगरको मेयर साहब नेपाली काङ्ग्रेसका जिल्ला सभापतिज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू पत्रकार मित्रहरू सम्पूर्ण खेलाडी साथीहरू र खेलप्रेमी तमाम उपस्थित महानुभावहरू आज हामीले वीर गणेशमान सिंहको नाममा जुन किसिमको एउटा प्रतियोगिता यहाँ आयोजना भइरहेको छ निराशामा रहेका खेलाडीहरूलाई कमसेकम यो खेलले एउटा जाँगर थपेको छ एउटा उत्साह थपेको छ खेलकुद जगतमा लागेपछि केही न केही हुन्छ भन्ने कुरा जगाएको छ त्यसको निमित्त म जिल्ला खेलकुद विकास समिति ललितपुर र यसको परिकल्पनाकार माननीय मिनकृष्ण महर्जनज्यू र उहाँहरूको सिङ्गो टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु वास्तवमा खेलकुदमा सरकारका निकायहरूले कम बजेट छुट्याएको छ भन्ने हामीलाई चारैतिरबाट गुनासो आइरहेको छ ललितपुरका सन्दर्भमा स्थानीय तहका ज सरकारहरूले जति खेलकुदलाई माया गरेर बजेट राख्नु भएको छ गोदावरी नगरपालिकाले महानगरपालिकाले लगायतका गाउँपालिकाहरूले हामीले नजिकबाट खेलाडीहरूलाई माया गरेको देखिरहेका छौँ म त्यसका प्रति आभार व्यक्त गर्न चाहन्छु तर सङ्घ र प्रदेशका दुईवटा सरकारले जुन रूपमा बजेट राख्नुपर्ने हो ललितपुरको यस्ता
उत्साही खेलाडीहरुलाई झन् बढी उत्साहित हुनका निमित्त बजेट राखेको हामीले देखेका छैनौ म जिल्ला समन्वय समितिको हैसियतले त दुबै सरकारका बजेटहरु हेर्ने छौ र उहाँहरुसँग छलफलमा राख्ने छौ र यहाँका खेलाडीहरुलाई थप रकम र बजेट ल्याउनका निमित्त हामी यथेष्ट पहल कदम चाल्ने छौ यहाँ खेलकुद परिषदका सदस्य सचिव पनि हुनुहुन्छ ललितपुर त्यस्तो एउटा जिल्ला हो जहाँ खेलाडीहरुले असाध्य खेल्नका निमित्त चाहना गरिरहेका हुन्छन् विभिन्न प्रतियोगितामा भाग लिदै उत्कृष्टता हासिल गरिरहेको हामीले देखिरहेका छौ त्यसकारण यो जिल्लाका निमित्त बजेट अपर्याप्त छ खेलकुद परिषदले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन गर्नका निमित्त म आग्रह समेत गर्दै सम्पूर्ण रूपले यो खेल प्रतियोगिताको सफलताको शुभकामना दिदै विजयी खेलाडीहरुलाई हार्दिक बधाई दिदै र यसपाली हुन नसके पनि आगामी वर्षहरुमा जित्दै जानका निमित्त अरु खेलाडीहरुलाई पनि उत्साहित साथ खेल जीवनबाट पछाडी नहट्नका निमित्त आग्रह समेत गर्दै आफ्नो भनाइ टुंग्याउँछु धन्यवाद नमस्कार धन्यवाद समन्वय प्रमुख ऋषिदेव खोयाल ज्यू त्यस्तै आफ्ना अत्यन्त छोटो समयमा खेलाडीलाई उत्साह दिने भनाइहरु राखिदिनु हुनुको निमित्त ललितपुर क्षेत्रका एक आदरणीय व्यक्तित्व नेता महाधिवेशन प्रतिनिधि मथुरा प्रसाद घिमिरे ज्यूलाई म विनम्र अनुरोध गर्दछु वीर गणेशमान सिंह स्मृति पाँचौं खुला राष्ट्रिय किकबक्सिंग प्रतियोगिताका सभापति ज्यू रियो कार्यक्रममा प्रमुख अतिथिको निमित्त आउँदै गर्नुभएका नेपाली काङ्ग्रेसका महामन्त्री एवं पूर्व स्वास्थ्य मन्त्री ज्यू र यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका आदरणीय केन्द्रीय सदस्य एवं पूर्व माननीय तथा ललितपुर जिल्लाका पूर्व सभापति मदन बहादुर आमातेज्यू र त्यसै गरिकन यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका जिल्ला सभापतिज्यू प्रदेशका पदाधिकारीज्यूहरू स्थानीय निकायका महानगरका प्रमुखज्यू उपप्रमुखज्यू त्यसै गरिकन नगरपालिकाका प्रमुखज्यू उपप्रमुखज्यू नेपाली काङ्ग्रेस जिल्लाका नेता साथीहरू अन्य पार्टीहरूबाट पाल्नुभएका नेता साथीहरू तथा तमाम जनप्रतिनिधि साथी एवं सबभन्दा महत्त्वपूर्ण रूपमा यहाँ उपस्थित हुनुभएका खेलाडी मित्रहरू र खेल प्रेमी साथीहरू प्रमुख अतिथिज्यू आइपुग्नु भएको छैन कतिपय कुरा उहाँलाई नै सुनाउनु पर्ने थियो एक अत्यन्त जिम्मेवार व्यक्तित्वको हैसियतले किनभने उहाँ नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ र नेपालकै राजनीतिको अहिलेको युगको युवा पुस्ताहरूको आशाको धरोहर र आशाको केन्द्र पनि हुनुहुन्छ त्यस कारणले गर्दाखेरि यो खेलकुद प्रतियोगिता ऐतिहासिक व्यक्तित्वको गणेशमानजी जस्तो वीर लौह पुरुषको नाममा सञ्चालन भएको यो खेलको बारेमा र यो खेललाई सञ्चालन गर्ने परिकल्पना गर्ने र संस्थापक यो खेलका चाहिँ एउटा परिकल्पनाकार यो क्राफ्ट माइन्ड चाहिँ मिन कृष्ण मान्ने मिन कृष्ण महर्जनज्यूको बारेमा पनि केही कुराहरू यहाँ भनिएन भने धर्म पुरा हुँदैन राजनीतिको बारेमा केही कुराहरू गरिएन भने मनले मान्दैन र खेलाडी साथीहरूलाई शुभकामना दिएन भने कर्तव्य पुरा हुँदैन त्यसैले म छोटोमा यी सबै कुराहरूलाई मिलाएर यहाँहरूको सामुन्ने राख्ने प्रयत्न गर्दछु र आज यहाँ उपस्थित हुनुभएका यो मुलुकका विशिष्ट नीति निर्माता व्यक्तित्वहरू र आउँदै गर्नुभएका प्रमुख अतिथिज्यू कहाँ पनि यो सन्देश पुगोस् कि आज नेपालको पहिचान विश्व सामु विभिन्न किसिमले चिनिन्छ परिचित हुन्छ सगरमाथाको माउन्ट एभरेस्टको नामले चिनिन्छ गौतम बुद्धको जन्मस्थलले चिनिन्छ पशुपतिनाथको मन्दिरको रूपमा चिनिन्छ त्यसै गरिकन यो देश नेपाली खेलाडीहरूको खेलको कलाको कारणले गर्दाखेरि पनि विश्व सामु पहिचान निर्माण गरिसकेको छ त्यसमा पनि हामी सौभाग्यशाली ललितपुरवासीहरू
र दक्षिण ललितपुर बासीहरु जो एक नम्बर क्षेत्र ललितपुरका एक नम्बर क्षेत्र बासीहरु छन् हाम्रो यो क्षेत्रका खेलाडी साथीहरु जो मीनकृष्णजीको माननीय मीनकृष्णजीको अहोरात्र बाल्यकालदेखिको खेलप्रतिको लगाव र प्रेरणा र उहाँको मेहनत र इमानदारीता र परिश्रमको कारणले गर्दाखेरि यो क्षेत्रमा अन्तर्राष्ट्रिय खेलाडीहरु पनि धेरै उत्पादन भइसकेका छन् र त्यो खेलाडीहरुको हौसलाको निरन्तरताको निमित्त माननीय मीनकृष्णज्यूले जुन किसिमले आज राष्ट्रिय स्तरको यति ठूलो प्रतियोगिताहरु सञ्चालन गरिराख्नु भएको छ यो पनि पाँचौं प्रतियोगिता भइसक्यो यो मुलुकका निधिहरु यो मुलुकका विभूतिहरुको नाउँमा उहाँले विभिन्न कार्यक्रमहरु सञ्चालन गर्दै आउनु भएको छ एउटा माननीय मात्रै हुँदाखेरि एउटा खेलकुद परिषदको पूर्व कोषाध्यक्ष मात्रै हुँदाखेरि पनि माननीय मीनकृष्णज्यूले यति ठूलो ऐतिहासिक कार्यक्रम खेल क्षेत्रको सञ्चालन गर्न सक्नुहुन्छ परिकल्पना गर्न सक्नुहुन्छ भने यो देशले यो प्रदेशका जनताले जिताएर पठाएको माननीय मीनकृष्ण महर्जनलाई यो प्रदेशको खेलकुद मन्त्री बनायो भने कमसेकम बागमती प्रदेशलाई खेलमय बनाउने र खेल क्षेत्रमा नेपाल अधिराज्य बाटै खेलाडीहरूलाई हौसला दिएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम राख्ने काम त हुन्छ नै हुन्छ त्यसका बावजुद यो मुलुकमा अनुशासित युवाहरू तयार गर्ने काममा योगदान पुग्नेछ र स्वस्थ नागरिकहरू तयार गर्ने कुरामा योगदान पुग्नेछ र तपाईँको बरालिएर हिँडेर विभिन्न कुलतमा लाग्ने सम्भावना भएका युवाहरूलाई एउटा असल मार्गमा ल्याएर आफ्नो नाउँ उज्जवल गर्ने प्रतिस्पर्धामा संलग्न गर्ने कुरामा चाहिँ समावेश गर्न सकिन्छ त्यसै कारणले गर्दाखेरि म यो कुरा चाहिँ यहाँ प्रष्टसँग भन्न चाहन्छु कि राइट माइन्ड इन राइट प्लेस भन्ने कुरालाई हामीले ध्यान दिन सक्यौँ भने मात्रै मुलुकको भविष्य मुलुकको चाहिँ विकास र मुलुकको उन्नतिको निमित्त त्यो मानिसहरूले काम गर्न सक्दछ त्यसैले त्यो कुराहरूमा ध्यान दिन सक्यो भने हुन्छ र अब खेलाडी साथीहरू जो विजयी हुनुभएको छ तपाईँहरूलाई धेरै धेरै बधाई छ जो उपविजेता साथीहरू हुनुहुन्छ उहाँहरूलाई भविष्यमा विजयको निमित्त तपाईँहरूलाई एकदम शुभकामना छ र अन्य युवा साथीहरूलाई पनि खेलप्रेमी साथीहरूलाई पनि आफ्ना बालबालिकाहरूलाई यस्तो खेलमा संलग्न गरेर स्वस्थ अनुशासित र राम्रो चाहिँ नि आफ्ना बालबालिकाहरूलाई राम्रो मार्गमा हिँडाउनको निमित्त लाग्न प्रेरणा मिलोस् भन्ने कुराको समेत शुभकामना र सल्लाह निवेदन दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु धन्यवाद जय नेपाल जय खेलाडी साथीहरू जय खेल प्रेम धन्यवाद महत्त्वपूर्ण मन्तव्यको निमित्त अब के एकपटक नाच्दै हैन त पक्कै पनि अब 6969 हाम्रो बाँकी नै छ यो पछाडि अब एउटा मन्तव्य मात्रै पछाडि यो माहौललाई साङ्गीतिक माहौल बनाउनको निमित्त हौडे मायालाई यो सुम्पने नै छौँ त्योभन्दा अगाडि समाजसेवी एवं प्रदेश प्रतिनिधि हो प्रसाद घिमिरेज्यूलाई अतिथिको आशीर्वाद सँगै सार्गर्भिक भनाइहरू राखिदिनु हुनुको निमित्त यो राज्यकै महत्त्व खेलकुदको महत्त्वपूर्ण निकायबाट पाल्नुभएका कार्यक्रमका विशिष्ट अतिथि टङ्क घिसिङ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव टङ्क घिसिङज्यूलाई म विनम्र अनुरोध गर्दछु यो पछि सांस्कृतिक माहौल कार्यक्रमका सभाध्यक्षज्यू आउँदै गर्नुहुने कार्यक्रमका प्रमुख अतिथि एवं पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली कङ्ग्रेसका महामन्त्रीज्यू यो कार्यक्रममा उपस्थित ललितपुर महानगरपालिकाका प्रमुखज्यू त्यसै गरी गोदावरी नगरपालिकाका प्रमुखज्यू सम्पूर्ण उपस्थित नेता साथीहरू कार्यक्रमका अतिथिहरू यो प्रतियोगितालाई सञ्चालन र जुट्नुहुने सम्पूर्ण निर्णायक र सहभागी खेलाडी एवं सम्पूर्ण खेलप्रेमी महानुभावमा स्वागत सांस्कृतिक हार्दिक नमस्कार यो प्रतियोगिताको सन्दर्भमा माननीय मीनकृष्ण महर्जनले धेरै कार्यक्रममा आउनुभएको थियो र मैले खेलकुद परिषदको पूर्व पदाधिकारीहरूलाई अग्रज भनेर सम्मान गर्ने गर्छु यो एउटा संस्कार पनि बसाल्न जरुरी छ हामी जति पनि पुराना पदाधिकारीहरूले के गर्यौँ भनेर नयाँ पदाधिकारीहरूले सम्मान लिने बित्तिकै
हिजो अध्यारो थियो अब उज्यालो हुन्छ भनेर सुनेको छ मैले त्यसो भन्ने गरेको छैन हिजो जजति जजसले चाहिँ भूमिका निर्वाह गर्नुभयो कि सबैलाई सम्मान गर्दै बाँकी रहेका कामहरू आज रहेकोले गर्नुपर्छ मान्यताबाट अगाडि बढेको छ त्यसैले मेरो खेलकुद परिषदको पूर्व पदाधिकारी समेत रहनुभएको माननीय मिनिस्टर महाजनले यो मात्र हो सायद त्यो कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय क्रान्ति पत्रिका होस् थुप्रै पत्रिकाहरूमा उहाँको निकै मसिनो गरी मिहिनेत गरी अहिले पनि लागेको छ त्यसैले पनि म माननीय कृष्ण महाजन लगायत सिङ्गो ललितपुरको खेलकुद टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु यहाँले गर्नुभएको यो अरात्र मेहनतको राष्ट्रिय क्रिकेट परिषदको प्रशंसा म सँगै यति बेला हामीले सङ्घीय संरचना अनुसार ललितपुर जिल्ला खेलकुद विकास समिति र त्यसमा तपाईँका सम्पूर्ण सम्पत्तिहरूको परिचालन त्यसको स्रोतहरूको नियन्त्रण र त्यसको परिचालन पनि ललितपुर जिल्ला खेलकुद विकास समितिलाई हस्तान्तरण गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु मैले विनोदजी यहाँको अध्यक्ष हुनुहुन्छ उहाँलाई बोलाएको ठाउँमा आउनुभयो अनि अब यो जिल्ला स्तरको रहेका पूर्वधारहरूको परिचालन र त्यसबाट प्राप्त हुने आन्तरिक स्रोत पनि जिल्ला खेलकुदले भनेर मैले उहाँलाई भने र अहिले त्यो परिचालनको क्रममा अगाडि बढेको छ यसले जिल्लाको खेलकुद विकासमा एउटा भूमिका खेल्छ भन्ने मैले ठानेको छु जहाँसम्म यो किक बक्सिङ प्रतियोगिता एक ढङ्गले हेर्ने हो भने यो जुन खालको प्रतियोगिता अहिले आयोजना भइराखेको छ यो प्रतियोगितामा वास्तवमा कम्ब्याट खेलहरूमा जति पनि हेऱ्यौँ मार्सल आर्ट खेलहरूमा जति पनि हेऱ्यौँ भने हामीले अफिसियल खेलहरू जति पनि छ त्यसमा दर्शकको कमी भइराखेको देख्छु म केही बक्सिङमा एउटा लेभलको दर्शक छ तर किक बक्सिङ भनेपछि झन् त्यसको दर्शकको चाम अझ बढेको देखेँ मैले किनभने हामीले संसारभरि यसलाई K1 अर्थात् UFC फाइट लगायत विभिन्न खालका चाहिँ प्रतियोगिताहरूको नामबाट संसारभरि भइराखेको छ आज लाग्छ मलाई यो खेलमा भाग लिने खेलाडीहरू विभिन्न खेलको पृष्ठभूमिबाट आएका खेलाडीहरू हुनुहुन्छ होला कतिपय कराते कतिपय ताइक्वान्डो कतिपय बक्सिङ खास गरिकन मिक्स मार्सल आर्टका खेलाडीहरूको लागि अलि बढी सजिलो हुन्छ यो खेल खेल्नका लागि त्यसैले हाम्रो सन्दर्भमा यो सम्भावना बोकेको खेल नै हो चाहे त्यो मुआथाई होस् चाहे यस्ता विभिन्न थुप्रै मिक्स मार्सल आर्टसँग सम्बन्धित खेल विधाका खेलाडीहरूले जो अवसर आफ्नो खेल कौशल प्रदर्शन गर्ने अवसर पाएको छ यहाँहरू सबैलाई हार्दिक बधाई छ र आगामी दिनमा यस्ता खास गरिकन किक बक्सिङ जस्ता खेलहरूले यो एउटा प्रो फाइटको रूपमा यो खेलले स्थान पाउनेछ र यसमा लाग्नुहुने सम्पूर्ण साथीहरूलाई राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र यो प्रतियोगिता आयोजनाका निमित्त पनि परिषदको तर्फबाट तपाईँहरूको साथमा सहयोग गर्ने वचनबद्धतासहित यहाँहरू सबैलाई कार्यक्रम लगभग सम्पन्न भइसकेको छ सम्पन्नको उत्तरार्धमा आइसकेको छ यसैले पनि यहाँहरूले आफ्नो सफलतापूर्वक यो कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ सभापति महोदय प्रमुख अतिथि माननीय गगन कुमार थापाज्यू मञ्चमा बस्नुभएका माननीयज्यूहरू नगरपालिकाका मेयर साहब उपमेयर साहबहरू अन्य जनप्रतिनिधि मित्रहरू र नेपाली कङ्ग्रेस ललितपुर जिल्लाका पार्टी सभापति एवं अन्य पदाधिकारी मित्रहरू खेलाडी साथीहरू कोच अफिसियल्सहरू र सम्पूर्ण दर्शक वृन्दमा मेरो हार्दिक नमस्कार जो लप्पा यो
सम्भागको रूपमा उभिनु हुने मेरा नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिका महामन्त्री समादरणीय गगन कुमार थापाज्यू त्यसरी नै खेलकुद जगतमा सम्भागको रूपमा उपस्थित भएका मीनकृष्ण महर्जनज्यूलाई निश्चय पनि अब आउने दिनमा खेलकुद मन्त्रालय उहाँलाई सुम्पिनु हुन्छ भन्ने नेपाली कांग्रेस जिल्ला कार्यसमिति सिङ्गो हामी पक्कै पनि उहाँलाई मन्त्री बनाउँछौँ भनेमा हामी छौँ. त्यसै कारणले उहाँलाई मन्त्री बनाउनुमा माननीय
Mahamantri Gagan Kumar Thapa Jyulai ma anurodh pani garna chahe tespachi saachai nai yo khelkud jagatma nischay pani kayapalat huncha bhanne maile bishwas lieka chhu tesai karanle gardai lamo samay lina puna ekpatra yo karyakram ma upasthiti hune jo avsar dinubhayo tesko lagi aayojak kamitilai dhanyabad didai ra badhai didai shubhkam didai ra bijay khelaadiharulai badhai didai sabaima Jai Nepal ko nyano abhivadan tagirdai ma bida hunchu dhanyabad Jai Nepal धन्यवाद महत्वपूर्ण भनाईहरुको लागि विशेष गरी आयोजक कमिटी दर्शक दीर्घालाई विशेष धन्यवाद दिन चाहन्छ किनभने यो मौसम यस्तो रहँदै गर्दा पनि यति यो समयमा पनि बसेर पानीको प्रवाह नगरी जुन तपाईहरुले खेलप्रतिको सम्मान दिनु भएको छ त्यसको लागि हामी आयोजक टिम तपाईहरुप्रति नमन नमन कोटी टक्र्याउन चाहन्छौं र यसै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त गोदावरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष शानु राजा घिमिरे ज्यूलाई विनम्र अनुरोध गर्दै कार्यक्रममा छोटा मिठा सार्गर्भिक भनाई राखिदिन हुनको निमित्त नेपाली कांग्रेस बागमती प्रदेशका सह महामन्त्री ऋषिराम घिमिरे ज्यूलाई म विनम्र अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक मथुरा बजगाई ज्यू कार्यक्रमका चाहिँ नि सभापति ललितपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष र यो आयोजक कमिटीका पनि सभापति विनोद महर्जन ज्यू कार्यक्रमका प्रमुख अतिथि नेपाली जनताले भरोसा गरेको आशा गरेको नेपाली कांग्रेसका महामन्त्री माननीय गगन कुमार थापा ज्यू र विशिष्ट अतिथि यो खेलको परिकल्पना गर्नुभयो माननीय मिनकृष्ण महर्जन ज्यू र यो प्रदेश बागमती प्रदेशको सदस्य पनि हुनुहुन्छ वहा र त्यसैगरी ललितपुर जिल्ला नेपाली कांग्रेसका सभापति जितेन्द्र कुमार श्रेष्ठ ज्यू र प्रदेशका माननीय ज्यूहरु हुनुहुन्छ विभिन्न पार्टीका चाहिँ नि नेतृत्व गणहरु हुनुहुन्छ खेलप्रेमी साथीहरु हुनुहुन्छ खेलाडी साथीहरु हुनुहुन्छ सम्पूर्णलाई एकमुष्ट नमस्कार जय नेपाल मैले धेरै भन्दिन हाम्रो आदरणीय माननीय महामन्त्री ज्यूको कुरा सुन्नलाई अहिलेको विद्यमान परिस्थितिमा देशमा के भइरहेको छ भोलिको दिनमा के परिवर्तन हुन्छ दुनियाले चाहिँ नि एकदम भरोसा गरेको मान्छे र आशा गरेको मान्छे उहाँकै कुरालाई हामी सुनौ मैले दुई तीनटा कुरा भनेर यो खेल कुरामा माननीय मिनकृष्ण महर्जन ज्यूको बारेमा केही कुरा भन्नुपर्छ सबैले भने हैन कि मैले आफूले संगत गरेको सँगै राजनीतिमा हिडेको 62 उहाँको यो खेल क्षेत्र त यो सर्वोत्कृष्ट नै भयो त्यति मात्रै होइन नेपाली कांग्रेसका ललितपुर जिल्लाका विभिन्न आन्दोलन होस् चाहे राम्रा कुराको लागि होस् हरेक कुरामा मिनकृष्ण महर्जन आफू अब्बल मात्रै न उहाँले हजारौं हजार युवा चाहिँ नि विद्यार्थीहरू सबै समेटेर जुनसुकै प्रोग्राम लिएर जाने एउटा व्यक्तित्व हो 62-63 को आन्दोलनमा हामी सँगै काम गरेका छौँ उहाँले आफूले टाउको फुटाएर हात काटाएर हरेक गरेर यो आन्दोलनको लागि ललितपुरमा ठुलो कुर्बानी गर्नुभएको छ र त्यस मात्रै होइन खेलकुद क्षेत्रको त उहाँ के भन्ने अब खोइ सबैले भन्नुभएको छ मैले त्यही कुरा सदर गरी हुन्छ तर केही कुरा भन्न मन लाग्यो उहाँलाई पक्कै पनि यतिको मान्छेले अस्ति प्रदेशका सभापति ज्यू पनि हुनुहुन्थ्यो अहिले उहाँ प्रदेशको माननीय हुनुहुन्छ प्रदेशको संसदीय दलको मन्त्री बनाउनेलाई सिफारिस गर्ने माननीय चाहिँ नि हाम्रो संसदीय दलको नेता पनि हुनुहुन्थ्यो अनि हाम्रो चाहिँ नि पूर्व उपप्रधानमन्त्री प्रकाश मानसिंह दाई पनि हुनुहुन्थ्यो आज यो सबैले उहाँको आरसा भएर नेपाली जनताले नेपाली कांग्रेसले मात्रै होइन नेपाली जनताले भरोसा गरेको मान्छे आज हाम्रो उपस्थिति महामन्त्री हुनुहुन्छ उहाँलाई एकपटक यो आज यो खेल पाँचौँ स्मृति दिवस भइराख्दा यो खेल मलाई लाग्छ राष्ट्रले दशरथ रङ्गशाला गर्नुपर्ने काल खेल यहाँ गर्नुभएको छ यो सानो तिनो कुरा छैन यो अघि नै मेयर साहबले भन्नुभयो यो थोरैतिरै मन लिएर थोरैतिरै चाहिँ नि मान्छेको कामले हुने चिजै छैन यो एकपटक होइन छ महिना मात्रै भएको छैन कृष्णप्रसाद स्मृति त्योभन्दा एक डेढ महिना अगाडि कराते त्यसपछि वर्षी नै यो पाँच वर्ष भइसक्यो कन्टिन्यू वीर गणेशमान सिंहको चाहिँ नि किक बक्सिङमा उहाँले गर्नुभएको छ उहाँप्रति अब राज्यले
नेपाल सरकारले नेपालका चाहिँ जुन सुकै पार्टीका मान्छेले पनि खेल क्षेत्रमा चाहिँ एउटा उदयमान काम गर्ने सक्षम व्यक्तिलाई राज्यको दिम्मा खेल क्षेत्रको दिन पर्यो मन्त्री बनाउनु पर्यो यति मेरो अनुरोध म जिम्मेवारी अहिले प्रदेशको सहमहामन्त्री छु प्रदेशका माननीय ज्यूहरु दुई जना यहाँ हुनुहुन्छ तपाईहरुले पनि सहयोग गर्नुहुनेछ र मैले अब गणेशमान ज्यूको बारेमा मैले धेरै भन्दिन वीर गणेशमान किन भनेको होला मैले सुनेको दुई ठाउँ उहाँले 36 सालको जनमत संग्रहमा यही चाबगाउँको डबलीमा उहाँ र बीपी कोइरालाले भाषण गरेको सुनि जनमत संग्रहमा उहाँले चाहिँ जनमत संग्रहको चाहिँ आमसभामा आएर आमसभा त्यो बेला यस्तो मास त थिएन तर त्यो डबलीमा बसेर उहाँले गरेको कुराको लागि त्यो निडर व्यक्ति अनि त्यसपछि 42 सालको सत्याग्रहपछि र यो बम काण्ड भयो 42 सालमा कतिलाई थाहा छ छैन होला बम काण्ड हुँदाखेरि धेरै मान्छे अङ्गभङ्ग भए मरे त्यसपछि नेपाली बीबीसी रेडियोबाट उहाँले अन्तर्वार्ता दिँदाखेरि उहाँलाई त्यो बीबीसीमा सुनि उहाँले भन्नुभएको कुरा आज पनि ताजै छ मलाई त्यसकारणले वीर र उहाँको 46 सालको कुरा त कुरै नगरौँ उहाँले नेपाली बीबीसी रेडियोमा त्यो अन्तर्वार्ता हुँदाखेरि अब यो देशमा राजाले विचार गर्नुपर्छ हामी जनताको लागि लडिरहेका छौँ जिन्दगी गरेका कुर्बानी गरेका छौँ धेरै दिन लाग्दैन जनताको शासन आउनको लागि यो कुरा राजाले राम्रोसँग सुने हुन्छ बुझे हुन्छ चाँडोभन्दा चाँडाले जनताको चाहिँ नि जिम्मेवारी दिनुपर्छ भनेर भन्नुभएको व्यक्ति 46 सालको ऐतिहासिक जनआन्दोलनको कमान्डर भएर यो देशको परिवर्तन आज म ऋषिराम घिमिरे काङ्ग्रेसको अहिले बागमती प्रदेशको सहमहामन्त्री गगन कुमार थापा केन्द्रीय महामन्त्री र तपाईँहरू माननीय हुनु कुरा समेत त्यो आदर्श त्यो वीर गणेशमान सिंहले गर्नुभएको कुराले आज प्रमाणित भएको छ यति भनेर मैले यो खेल क्षेत्रमा तपाईँहरूलाई सबैलाई खेलाडीहरूलाई हार्दिक बधाई र उपस्थित सबै मान्यजनहरूप्रति म चाहिँ नि एउटा म ललितपुर पनि वासी भएको हुँदा यो एकान्तै म मिनकृष्ण महर्जन जस्तो एउटा युवा मान्छे एउटा चाहिँ आफूलाई सारे हेर्नुहोस् न अहिले पनि यहाँ मान्य भएर यहाँ रोममा बस्नुपर्ने त्यहाँ हिँडिरहेको छ त्यहाँ हिँडिरहेको छ त्यो म्यानेज गर्नको लागि जनताको भनेको यसरी बुझ्नुपर्छ हामीले उसले त्यो पद फुलो पाएर उहाँले चाहिँ नि पद भन्दा नि जनताप्रति कामप्रति जिम्मेवारी भएर काम गर्ने मान्छे हुँदा मेरो यति भनाइ छ हस् धन्यवाद जय नेपाल धन्यवाद अब हामी मन्तव्यको अन्तिम समयमा आइसकेका छौँ किन लगभग मन्तव्य हामीले सकिसकेका छौँ महत्त्वपूर्ण मन्तव्य मात्रै बाँकी छ हामीसित र हामीसित अझ महत्त्वपूर्ण खेल बाँकी नै छ र त्यो खेल पनि हामी हेर्ने नै छौँ विशेष गरी फेरि पनि दर्शक दीर्घलाई विशेष धन्यवाद दिन चाहन्छौँ र यो बिचमा मैले यो एउटा नाम उद्घोष गर्नै पर्छ म नाम उद्घोष नगरी बस्नै सक्दिनँ त्यो भनेको सुमन खड्गी दाई जोले एउटा यो कार्यक्रमलाई सफल बनाउनको निमित्त गोदावरी नगरपालिका प्रायोजक हुँदै गर्दा सहप्रायोजकको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सुमन खड्गी दाईलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ र अब आफ्ना मन्तव्य राखिदिन हुनको निमित्त नेपाली काङ्ग्रेसका महामन्त्री नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्री देशले जनताले राष्ट्रले अन्तर्राष्ट्रले प्रत्येक दिन उहाँको दैनिकी निहालिसकेको व्यक्तित्व भोलिको एउटा नेपाललाई सक्षम नेपाल बनाएर उठाउन सक्ने नेतृत्व लिन सक्ने अब्बल व्यक्तित्व माननीय गगन कुमार थापाज्यूलाई आफ्ना सारगर्भिक भनाई राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु यस कार्यक्रमका आदरणीय सभापतिज्यू मञ्च आसीन सम्पूर्ण पाहुनाहरू यहाँ उपस्थित सबै खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक जय नेपाल काठमाडौँको एउटा अत्यन्तै सम्पन्न परिवारमा जन्मनु भएको जसलाई खाना लाउन मात्र होइन जसको चार पाँच पुस्ताले खाना लाउने बारेमा अरू घर बार केको बारेमा चिन्ता गर्नु नपर्ने परिवारमा जन्मिनु भएको गणेशमान सिंह जसले तपाईँ हामीले यसै गरिकन बोल्न पाइयोस् आफूलाई लागेको कुरा गर्न पाइयोस् खेल्न मन लागेको मान्छेले खेल्न पाओस् गाउन मन लागेको मान्छेले गाउन पाओस् नाच्न मन लाग्ने मान्छेले नाच्न पाओस् तपाईँ हाम्रो अधिकार रक्षा होस् भन्नका लागि आफ्नो घर बार परिवार श्री सम्पत्ति सबै छोडेर वर्षौँसम्म देशभन्दा बाहिर बसेर वर्षौँसम्म हिरासतमा बसेर आम नेपाली जनतालाई सङ्गठित गरेर नेपालमा ठुलो आन्दोलन गर्नुभयो आन्दोलन सकिसकेपछि त्यो बेलाको राजा वीरेन्द्रले बोलाएर तपाईँको नेतृत्वमा आन्दोलन सफल भयो गणेशमानजी तपाईँ नेपालको प्रधानमन्त्री बन्नु पऱ्यो भन्दै गर्दा भयो महाराज मलाई प्रधानमन्त्री चाहिएको छैन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई बनाउनुहोस्
मैले जनताको नेतृत्व गर्नुपर्ने थियो मैले गरे मैले प्रधानमन्त्री चलाउनु पनि चलाउँदिन चलाउनु पनि सक्दिन भनेर यत्रो वर्ष हामी जनताको लागि लड्नु भएको नेपालको एउटा सर्वोच्च व्यक्तित्व नेता जसले आफ्नो जीवन तपाईको लागि मेरो लागि हामी जस्तो सब सर्वसाधारणको लागि समर्पित गर्नुभयो आज उहाँको सम्मानमा यत्रो ठूलो प्रतियोगिता भइरहेको छ म सबभन्दा पहिला उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु विनोदजीलाई हृदयबाटै धेरै धेरै सम्मान छ तपाईहरुले यत्रो कार्यक्रमको आयोजना गर्नुभयो यो अघि साथीहरुले चर्चा गर्नुभएको जस्तो सानो आँटले हुन सक्ने कुरा नै होइन मिनकृष्ण महर्जनको बारेमा मैले जति बोले पनि थोरै हुन्छ किनकि मिनकृष्ण महर्जन तपाईहरुले त निर्वाचित पनि गराउनु भएको छ खेलमा लाग्नु भएको सबै साथीहरुले चिन्नुहुन्छ मेरो उहाँप्रतिको धेरै कुराले गर्दा सम्मान छ त्यो सम्मानको एउटा ठूलो कुरा भनेको चाहिँ महत्त्वपूर्ण कुरा भनेको जुन क्षेत्रबाट उहाँ आउनुभयो जुन क्षेत्रबाट परिचय बनाउनु भयो आज फरक क्षेत्रमा हुनुहुन्छ राजनीतिमा हुनुहुन्छ जिम्मेवारीमा हुनुहुन्छ तर अहिले पनि मिनकृष्णलाई सोध्यो कसैले पनि भने राजनीति र खेलमा एउटै छान्नु पर्यो भने के छान्छस् भन्यो भने मलाई के विश्वास हो भने एक सेकेन्ड पनि नअल्मलिकन खेल छान्छु भनेर भन्ने मिनकृष्ण महर्जनको व्यक्तित्व यो हो म उहाँप्रति ठुलो सम्मान प्रकट गर्छु यहाँ थुप्रै साथीहरू देखिरहेको छु मेरो साथीहरू हुनुहुन्छ यहाँ दिपकजी लगायत सबै साथीहरू जसले म तपाईँहरूप्रति मेरो ठुलो सम्मान छ म कहिलेकाहीँ छक्क पनि पर्छु यो खेलप्रतिको माया नभएको भए निर्णायक बनेर यो दसतिर गएर नभए त्यो मायाले मात्र तानेको यो ल यहाँ खेलकुद प्रतिशतको सदस्य सचिव यहाँ हुनुहुन्छ हामी अहिले पनि हामीसँग स्रोत साधन कम भएको हुनाले गर्दा हामीले पूर्वाधार बनाउन सकेका छैनौँ थुप्रै ठाउँमा लगानी गर्न सकेका छैनौँ चाहना नभएर पनि होइन स्रोत साधन कम भएर पनि होला कतिपय सन्दर्भमा कतिपय सन्दर्भमा हाम्रो ढङ्ग नपुगेर होला तर यी सबैको बावजुद पनि यस्तो सबै अभावको बावजुद पनि तपाईँहरू जस्तै साथीभाइ भएको कारणले गर्दा मात्रै ढुकढुकी बाँचिरहेको छ म तपाईँहरूप्रति पनि ठुलो सम्मान प्रकट गर्न चाहन्छु यहाँ गजेन्द्रजी मे यो नगरका नगर प्रमुख जसले लगातार यो खेलमा लगातार मद्दत गरिराख्नु भएको छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु ललितपुरका नगर प्रमुख लगायत अरू स्थानीय सरकार जसले यसमा अरू प्रायोजकहरू जस जसले मद्दत गर्नुभएको छ सबलाई मेरो तर्फबाट हार्दिक सम्मान प्रकट गर्दै र सबभन्दा ठुलो कुरा आज यत्रो हेर्नुहोस् यत्रो पानीमा पनि तपाईँहरू आउनुभएको छ दर्शक भएन भने यो प्रतियोगिता आयोजना गरेको अर्थै भएन तपाईँहरूको मायाले गर्दा प्रतियोगिता बाँचेको छ तपाईँहरूप्रति सम्मान प्रकट गर्दै र जाँदा जाँदै सबैले मिनकृष्ण महर्जन मन्त्री बन्दै हुन्थ्यो मन्त्री बन्दै हुन्थ्यो भनेर भन्नुभएको छ मेरो चाहिँ अहिलेसम्म आधा मात्र हस्ताक्षर चल्छ आधा हस्ताक्षर चल्ने बेलामा सांसद बन्नुभएको छ मेरो पुरा हस्ताक्षर चल्ने बेलामा मन्त्री हुने कुरा कसैले पनि काट्न सक्दैन अब त्यसैले मिनकृष्ण महर्जनलाई शुभकामना दिनुभन्दा पहिला मलाई पनि दिनुहोस् यसको पुरा हस्ताक्षर चलोस् भनेर ठ्याक्क हुन्छ धन्यवाद जय नेपाल धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यूको सार्गर्भिक भनाइसँगै अब हामी विलम्ब नगरिकन केही सम्मानहरू छन् त्यस पछाडि गेममा गइहाल्छौँ हामी र यो सम्मानलाई कृपया सहयोग गरिदिनु होला म र म नाम यहाँ उद्घोष गर्न चाहन्छु र आजको प्रमुख अतिथिज्यूले जुन सम्मान पत्र उहाँ हस्ताक्षर के अरे सम्मान पत्र हस्तान्तरण गर्नुहुनेछ र मैले एउटा मात्रै सम्मान पत्र पढेँ बाँकी अरू त्यही नामहरू पढ्छु र बिस्तारै आइदिनको लागि मैले अनुरोध गरेँ श्री दीपक श्रेष्ठज्यू 8-9 साफ स्वर्ण पदक विजेता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको साधारण सभाबाट दोस्रो कार्यकालको लागि सर्वसम्मत निर्वाचित हुनुभएकोमा ललितपुर जिल्ला खेलकुद विकास समिति तथा ललितपुर किकबक्सिङ सङ्घद्वारा आयोजित लौह पुरुष वीर गणेशमान सिंह सम्झनामा आयोजित 5 वीर गणेशमान सिंह स्मृति खुल्ला राष्ट्रिय किकबक्सिङ प्रतियोगिताको अवसरमा ससम्मान साथ यो कदर पत्र प्रदान गरिएको छ उद्घाटन माननीय प्रकाशमान सिंह प्रमुख अतिथि उद्घाटन समारोह पूर्व उप प्रधानमन्त्री वरिष्ठ नेता नेपाली काङ्ग्रेस माननीय मिनकृष्ण महर्जन विशेष अतिथि बागमती प्रदेश सभा सदस्य माननीय डिगबहादुर लिम्बू विशेष अतिथि युवा तथा खेलकुद मन्त्री माननीय गगन कुमार थापा प्रमुख अतिथि समापन समारोह महामन्त्री नेपाली काङ्ग्रेस पूर्व स्वास्थ्य मन्त्री श्री विनोद महर्जन अध्यक्ष ललितपुर जिल्ला खेलकुद विकास समिति तथा ललितपुर किक बक्सिङ र यो सम्मान ग्रहण गरिदिन हुन म विशेष दीपक श्रेष्ठज्यूलाई म विनम्र अनुरोध गर्दछु र प्रमुख अतिथिले हस्तान्तरण गरिदिनको लागि मैले अनुरोध गरेँ र यो कार्यक्रमलाई सफल बनाउनको निमित्त आर्थिक रूपमा नैतिक रूपमा भौतिक रूपमा सहयोग गर्ने नामहरू म लिँदै जान्छु त्योमध्ये आर्थिक रूपमा सहयोग गरिदिनु हुने श्री शशि ठकुरीज्यूलाई अगाडि आइदिनलाई मैले अनुरोध गरेँ र यो हाम्रो कदरपत्र छ र यो कदरपत्र लिनको निमित्त शशि ठकुरीज्यू अगाडि आइदिनको लागि मैले विनम्र अनुरोध गरेँ
यो कार्यक्रमलाई सफल त्यतिकै भएको छैन सहयोगी मनहरू सहयोगी हातहरू पनि त्यतिकै छन् किनभने मिनकृष्ण महर्जनको बोली नै त्यस्तो बोली हो जसले बोली सकेपछि एक पटक नदिऊ भन्ने कुनै पनि भान्नै पर्दैन उहाँको त्यो बोलीको क्षमता पनि हो र त्यस्तै गरी सहयोग गर्नु हुने श्री रोजी आर्ट ललितपुर लगन खेलका प्रतिनिधित्व गरेर अघि मैले देखिसकेको छु आदरणीय दिदी यहाँ अगाडि आइदिनको लागि मैले विनम्र अनुरोध गरे रोजी आर्ट यो गेमलाई अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्नुभएको छ रोजी आर्टले र ललितपुरले दक्षिण भेगले फेरि सबैभन्दा बढी सम्झिने रोजी आर्ट हो यो पनि सञ्चालकले बुझिदिनु होला हामीले सबैभन्दा बढी रोजी आर्टलाई नै माया गर्छौँ त्यस्तै गरी खेल प्रेमी श्री सरोज देसारज्यू आर्थिक तथा भौतिक सहयोग गरेर महत्त्वपूर्ण हामीलाई यो कार्यक्रम समापनसम्म गर्नुभएको समर्कोलाई सहयोग गर्नुभएकोले श्री सरोज देसारज्यू खेलप्रेमी उहाँलाई अगाडि आइदिनको लागि मैले विनम्र अनुरोध गरेँ नवीन श्रेष्ठ ग्राफिक डिजाइनर यो कार्यक्रमलाई सफल बनाउनको निमित्त जुन ग्राफिक डिजाइनरमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो र उहाँलाई पनि अगाडि आइदिनको लागि मैले विनम्र अनुरोध गरेँ मैले नामहरू उद्घोष गर्दै गर्दा विलम्ब नगरी अगाडि आइदिनको लागि मैले अनुरोध गरेँ श्री नमराज कुवरज्यू सहसम्पादक महानगर .com तपाईँले यो सञ्चार क्षेत्रमा जुन यो खेललाई सफल बनाउनको निम्ति तपाईँले निर्वाह गर्नुभएको भूमिकाको सम्मानस्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ र नवीन श्रेष्ठज्यू र नवराज कुवरज्यूलाई मैले सँगै जानको निमित्त अनुरोध गरेँ र मैले अर्को नाम वाचन गरेँ श्री दिनेश ढकालज्यू रग्बी राष्ट्रिय खेलाडी उहाँले यो गेममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक पुरस्कारहरूको कारणले गर्दा उचो बनाउनको निमित्त जुन गोदावरी नगरपालिकालाई विशेष ज्ञान प्राप्त भएको छ जुन सम्मान प्राप्त भएको छ त्यही अनुसार नै उहाँलाई पनि सम्मान स्वरूप दिनेश ढकाल ज्यूलाई म अगाडि आइदिनको लागि मैले अनुरोध गरेँ रामभक्त महर्जनज्यू जसले यो वीर गणेशमानलाई सफल बनाउनको निमित्त आर्थिकदेखि भौतिकदेखि शारीरिकदेखि सबै उपस्थिति महत्त्वपूर्ण रूपमा रहनु गर्नुभएको छ श्री रामभक्त महर्जनज्यूलाई मैले अनुरोध गरेँ र अशोक तामाङज्यू जसले यो खेललाई पूर्ण रूपमा सफल बनाउनको निमित्त आफ्नो आर्थिक तथा भौतिक सहयोग गरेर जुन अमूल्य योगदान गर्नुभएको छ तपाईँलाई सम्मानस्वरूप यो कदरपत्र प्रदान गरिएको छ अशोक तामाङज्यू यो सँगै प्रमुख अतिथिज्यू लगायत र चिनो धन्यवाद पनि चाहन्छुको लागि फेरि अनुरोध पनि गरे यो हाम्रो सम्मान कदरपत्र हामीले हस्तान्तरण गऱ्यौँ केही बचेको कदरपत्रहरू मान्छे आइसके पछाडि यहाँ उपस्थिति पछाडि हामी त्यसलाई जोड्ने नै छौँ र हामीले विलम्ब नगरी अब मायाको चिनो कार्यक्रमका सभापति ज्यूले उपस्थित हाम्रो कार्यक्रमलाई गरिमा बढाउनको निमित्त उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू विशिष्ट अतिथिज्यूहरू र अतिथिगणहरूलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि पनि अनुरोध गरेँ मैले र सुरुमा सभापति मार्फत प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्री माननीय गगन कुमार थापाज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिन आजको यस कार्यक्रमका सभापति खेल क्षेत्रका एउटा उदाउँदो तारा पनि हुनुहुन्छ उहाँ किनभने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय किक बक्सिङमा आफ्ना मेडलहरू धेरै उचालिसकेको हुनुहुन्छ र अब यो क्रमलाई निरन्तर म जोड्दै जानेछु र माननीय सुरज श्रेष्ठज्यूलाई हस्तान्तरण गरिदिनको लागि मैले अनुरोध गरेँ सभापति मार्फत मायाको चिनो हस्तान्तरण
माननीय शान्ता ढकाल ज्यूलाई मायाको चिनो प्रदान गरिदिनको लागि मैले सभापति ज्यूलाई विनम्र अनुरोध गरे। सदस्य राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टक्क घिसिङ ज्यूलाई मायाको चिनो प्रदान गरिदिनको लागि मैले विनम्र अनुरोध गरे। ललितपुर महानगरपालिकाका प्रमुख आशा र भरोसाका विकास प्रेमी मेयर श्री बाबु महर्जन ज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिन म विनम्र अनुरोध गर्दछु। गोदावरी नगरपालिकाका प्रमुख खेल प्रेमी मेयरको रूपमा लिइन्छ। विकास सँगसँगै खेललाई अत्यन्तै महत्त्वपूर्ण रूपमा हेर्नुहुने मेयर साहब गजेन्द्र महर्जन ज्यूलाई मायाको चिनो प्रदान गरिदिन म अनुरोध गर्दछु। त्यस्तै बागमती गाउँपालिकाका प्रमुख बिरबहादुर लोपचन्द दाई विकास सँगसँगै विभिन्न ठाउँमा विभिन्न विधामा खेल हुँदा काहीँ पनि कन्जुस्याई नगरिकन सरसहयोगको लागि एकदमै ठुलो हात बनाउन सफल पनि हुनुहुन्छ। उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। गोदावरी नगरपालिकाका कार्यकारी प्रमुख हाम्रो प्रवीण कोइरालाज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिन म अनुरोध गरे। त्यस्तै गोदावरी नगरपालिकाका उपप्रमुख मुना अधिकारीज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनलाई म सभापतिज्यूलाई विनम्र अनुरोध गरे। त्यस्तै मायाको चिनो हस्तान्तरण गरिदिन हुनको निमित्त म सभापतिलाई आग्रह गरेर लिनको निमित्त हाम्रो ललितपुरका आदरणीय नेता मथुरा प्रसाद घिमिरे दाईलाई मायाको चिनो हस्तान्तरण गरिदिनको निमित्त मैले हाम्रो कार्यक्रमका सभापतिज्यूलाई मैले विनम्र अनुरोध गरेँ। यो मायाको चिनो हस्तान्तरण क्रममा कतै तलमाथि पक्कै पनि भयो भने त्यसमा चित्त नदुखाउनु होला। बोलाउने क्रममा त्यस्तै क्षेत्रीय सभापति ललितपुर क्षेत्र नम्बर एकका क्षेत्रीय सभापति आशा लाग्दो उदाउँदो ताराको रूपमा रहनु भएको छ सुन्दरमान थिङज्यू, उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि मैले विनम्र अनुरोध गरे। महानगरका सभापति नेपाली काङ्ग्रेसका शुभानन्द धाखाज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनुलाई अनुरोध गरे। वडाध्यक्ष ज्यूहरूलाई म क्रमैसँग नाम बोलाउँछु, तलमाथि भयो भने अन्य नसम्झिनु होला। गोदावरी नगरपालिकाका प्रवक्ता 5 नम्बरका वडाध्यक्ष हाम्रो मिलन सिलवालज्यूलाई अगाडि आइदिनको लागि मैले अनुरोध गरेँ। त्यस्तै हाम्रो 3 नम्बरका वडाध्यक्ष राज घिमिरे सानु राजा सानु राजा घिमिरेज्यूलाई पनि मैले अनुरोध गरेँ। गोदावरी 6 नम्बरका वडाध्यक्ष विष्णुमान महर्जनज्यूलाई पनि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु मायाको चिनोको लागि। गोदावरी 8 नम्बरका वडाध्यक्ष गोदावरी 9 नम्बरका वडाध्यक्ष आत्मराम थापाज्यूलाई अगाडि आइदिनको लागि मैले विनम्र अनुरोध गरेँ। त्यस्तै गोदावरी 11 नम्बरका वडाध्यक्ष आदरणीय दाई निलबहादुर देसार दाईलाई पनि मायाको चिनो ग्रहणको निमित्त अगाडि आइदिनको लागि मैले विनम्र अनुरोध गरेँ। त्यस्तै महाङ्कालका हाम्रो विनोद चौरेलज्यूलाई मायाको चिनो लिनको निमित्त अगाडि आइदिनलाई मैले विनम्र अनुरोध गरेँ। त्यस्तै महाङ्कालकै मानिखेल वडाध्यक्ष जोनी कुमार न्यासुरज्यूलाई मायाको चिनो ग्रहण गरिदिन अगाडि आउनको लागि मैले विनम्र अनुरोध गरेँ। कुञ्जेसोमका हाम्रो वडाध्यक्ष एवं प्रवक्ता तीर्थ हलानज्यूलाई मायाको चिनो ग्रहण गरिदिन अगाडि आउनलाई मैले अनुरोध गरेँ।
करातेका वरिष्ठ गुरु इन्द्र भद्राचार्य ज्यूलाई पनि मैले मायाको चिनो ग्रहण गरिदिन अगाडि आउनलाई विनम्र अनुरोध गरे। जिल्ला समन्वय सदस्य दिनेश घोरसाईले ज्यूलाई पनि मायाको चिनो लिनको निमित्त अगाडि आउन अनुरोध गरे। त्यस्तै कुञ्जेश्वमकै वडा अध्यक्ष दलचुकीका वडा अध्यक्ष तिलक भोमजन ज्यूलाई मायाको चिनो लिनको निमित्त अगाडि आइदिन विनम्र अनुरोध गरे। बागमती वडा नम्बर दुईका वडा अध्यक्ष राम ब्रोन तामाङ ज्यूलाई अगाडि आइदिनको लागि मायाको चिनो ग्रहणको निमित्त मैले विनम्र अनुरोध गरे। त्यस्तै आश्रामका वडा अध्यक्ष नारायण भोमजन ज्यूलाई मायाको चिनो लिन अगाडि आइदिन नारायण भोमजन ज्यूलाई मैले विनम्र अनुरोध गरे। भट्टेडाँडाका वडा अध्यक्ष बागमती गाउँपालिका भट्टेडाँडाका वडा अध्यक्ष नवराज खड्का ज्यूलाई पनि मायाको चिनो लिनको लागि अगाडि आइदिनको लागि मैले विनम्र अनुरोध गरे। महाधिवेशन प्रतिनिधि शशि खड्काज्यूलाई पनि मायाको चिनो लिनको निमित्त अगाडि आइदिनलाई विनम्र अनुरोध गरे। बागमती नेपाली काङ्ग्रेस बागमती कार्य सम्पादन समिति सदस्य रमेश बगतीज्यूलाई पनि मायाको चिनो लिनलाई अगाडि आइदिनलाई म विनम्र अनुरोध गरे। त्यस्तै बागमती घुसेलका वडा अध्यक्ष ज्ञानबहादुर लोज्यूलाई मायाको चिनो लिन अगाडि आइदिन म अनुरोध गरे। र विशेष रूपमा यो कराँतेको विधामा आठौँ गेममा नेपालको नामलाई उचो बनाउनको निमित्त जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका यस्तो व्यक्तित्व जुन खेलाडी राज्यले पनि बुझेको र हाम्रो देश नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिराउन सफल व्यक्ति आठौँ साफका गोल्ड मेडलिस्ट कराँतेका रवि महर्जनज्यू जो लोकतान्त्रिक खेलकुद सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँलाई मायाको चिनो लिन अगाडि आइदिनलाई मैले विनम्र अनुरोध गरे। पूर्व अन्तर्राष्ट्रिय खेलाडी विशाल मान श्रेष्ठज्यूलाई टोकन अफ लभ लिनको निमित्त अगाडि आइदिनलाई विनम्र अनुरोध गर्दछु। त्यस्तै हाम्रो भूमि आयोग ललितपुरका जिल्ला सदस्य एवं फोर्स दैनिकका सम्पादक प्रमुख सम्पादक हाम्रो रमेश घिमिरेज्यूलाई मायाको चिनो लिनको लागि अगाडि आइदिनलाई म विनम्र अनुरोध गर्दछु। त्यस्तै प्रेस युनियन ललितपुरका अध्यक्ष केदार दाहालज्यूलाई अगाडि आइदिन म विनम्र अनुरोध गर्दछु। त्यस्तै प्रेस युनियनका केन्द्रीय सदस्य माधव घिमिरेज्यूलाई मायाको चिनो लिन अगाडि आइदिनलाई विनम्र अनुरोध गर्दछु। हाम्रो खेलकुद डाक्टरका प्रकाश तिवल सेनाज्यूलाई पनि यो मायाको चिनो लिन आइदिन म विनम्र अनुरोध गर्दछु। राष्ट्रसभाबाट जुन अर्चना झा आउनुभएको छ उहाँ न्युजको लागि उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिन म कार्यक्रमका सभापतिज्यूलाई विनम्र अनुरोध गर्दछु। हाम्रो युवा समाजसेवी र खेलको अत्यन्तै सहयोगी व्यक्तित्व दिलकुमार साईज्यूलाई पनि मायाको चिनो लिनलाई अगाडि आइदिनलाई मैले विनम्र अनुरोध गरेँ र सभापतिज्यूले हस्तान्तरण गरिदिनु होला। अब हामी पूर्व राष्ट्रिय खेलाडी रमेश देसारज्यूलाई पनि अगाडि आइदिनलाई म विनम्र अनुरोध गर्दछु। तरुण दल ललितपुर जिल्ला अध्यक्ष शिवराम महर्जनज्यूलाई पनि म अगाडि आउनलाई विनम्र अनुरोध गर्दछु मायाको चिनोको निमित्त। र नेभी सङ्घका जिल्ला अध्यक्ष हाम्रो सरोज घोरसाइनेज्यूलाई पनि मायाको चिनो लिनलाई अगाडि जानको निमित्त म विनम्र अनुरोध गर्दछु। त्यस्तै जिल्ला सदस्य जितेन्द्र कुमार महर्जनज्यूलाई पनि मायाको चिनो लिन अगाडि आउनको लागि मैले विनम्र अनुरोध गरेँ। त्यस्तै उद्धव दाहाल जिल्ला सदस्य अगाडि आइदिनलाई मैले विनम्र अनुरोध गरेँ।
राजधानी पत्रिकाका पत्रकार नवीन लुइटेल ज्यूलाई पनि अगाडि आउनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै समाजसेवी तरुण नेता निरो श्रेष्ठ ज्यूलाई पनि मायाको चिनो लिन अगाडि आउनको लागि मैले विनम्र अनुरोध गर्छु गर्दछु। अभिभावक महासंघका केन्द्रीय अध्यक्ष सुप्रभात भण्डारी ज्यूलाई पनि मायाको चिनो लिन अगाडि आइदिनलाई मैले विनम्र अनुरोध गर्दछु। कार्यालय प्रमुख हाम्रो ललितपुर जिल्ला खेलकुदको कार्यालय प्रमुख अर्जुन कार्की ज्यूलाई पनि अगाडि आइदिनको लागि मायाको चिनोको लागि अगाडि आउनलाई मैले विनम्र अनुरोध गर्दछु। हाम्रो प्रदेश सचिव हाम्रो सुशील खड्का ज्यूलाई पनि मायाको चिनो लिनको लागि अगाडि आउन अनुरोध गर्दछु। महासमिति सदस्य युवराज पाण्डे ज्यूलाई पनि म मायाको चिनो लिन अगाडि आउनलाई अनुरोध गर्दछु। मायाको चिनोको क्रमलाई हामी अब निरन्तरता दिनेछौँ, केही छुटेका छन् भने हामीले त्यसलाई दिनेछौँ। अहिलेलाई हामीले यसलाई रोक्यौँ किनभने धैर्यको बाँध टुटिसक्यो। कति समयसम्म दर्शक दीर्घहरूले यो कार्यक्रमलाई कार्यक्रम हेर्नको निमित्त खेल हेर्नको निमित्त जुन बसिराख्नु भएको छ, अब त्यो प्रतीक्षाको घडीलाई पनि हामी अन्त्य गर्न चाहन्छौँ। पत्रकार विक्रम महर्जन, फोटोग्राफर विक्रम महर्जनज्यूलाई मायाको चिनोको लागि म विनम्र अनुरोध गर्दछु। यो मायाको चिनो जोड्दै जानेछौँ, यसमा नआत्यौँ। हामी छुटेका आदरणीय व्यक्तित्वहरूलाई फेरि मायाको चिनोको निमित्त बोलाउनेछौँ। अब हामी कार्यक्रमको अन्तिम सङ्गारमा आएका छौँ। हामी अब पुरस्कार वितरण मात्रै कार्यक्रम बाँकी छ र हाम्रो एउटा महत्त्वपूर्ण दुईवटा गेमसहित पुरस्कार वितरणको कार्यक्रम बाँकी छ र यो औपचारिक कार्यक्रमलाई हामी यो मन्तव्यको औपचारिक कार्यक्रमलाई समापन गरेर फेरि पुरस्कार वितरण र दुई खेलको कार्यक्रमलाई अगाडि बढाउने हामीले जमर्को गरेका छौँ र यो कार्यक्रमलाई औपचारिक जुन मन्तव्यको कार्यक्रम हामीले राखेका थियौँ त्यो औपचारिक मन्तव्यको कार्यक्रमलाई समापन गरिदिनु हुनको निमित्त यो वीर गणेश मानसिंह स्मृति पाँचौँ राष्ट्रिय किकबक्सिङ प्रतियोगिताका सभापति जो ललितपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष पनि हुनुहुन्छ र ललितपुर किकबक्सिङ सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र खेल प्रेमी व्यक्तित्व हुनुहुन्छ विनोद महर्जनज्यूलाई कार्यक्रमको समापन मन्तव्य राखिदिन हुनको निमित्त आफ्ना मन्तव्य सहित समापनको मन्तव्य राखिदिन म विनम्र अनुरोध गर्दै कार्यक्रम सञ्चालनको क्रममा तलमाथि भएमा सबैमा क्षमा माग्दै यो कार्यक्रमको औपचारिक प्रस्तुतिबाट म पनि ओझेल हुन चाहन्छु। हस्त नमस्ते, जय खेलकुद, जय राष्ट्र। धन्यवाद। गोदावरी नगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष मेरो प्यारो भाइ मथुरा प्रसाद घिमिरेज्यू, यस समापन समारोहका प्रमुख अतिथि नेपाली काङ्ग्रेस महामन्त्री एवं पूर्व स्वास्थ्य मन्त्री प्रभावशाली नेता गगन कुमार थापाज्यू, सम्बोधनको क्रममा तल माथि भएमा मलाई क्षमा गरिदिनु होला। यस्तै ललितपुर नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिका सभापति मेरा आदरणीय दाई जितेन्द्र कुमार श्रेष्ठज्यू, बागमती प्रदेश सभा सदस्यज्यूहरू, यस्तै राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव टङ्कलाल घिसिङज्यू, त्यस्तै बागमती प्रदेश नेपाली काङ्ग्रेसका सहमहामन्त्री ऋषिराम घिमिरेज्यू,
ललितपुर महानगरपालिका प्रमुख मेरा आदरणीय दाई श्री बाबु मर्दनज्यू, गोरावरी नगरपालिका प्रमुख मेरा आदरणीय दाई गजेन्द्र मर्दनज्यू, जिल्ला समन्वय समिति प्रमुख ऋषि फियालज्यू, त्यस्तै हरेक हाम्रो प्रतियोगितामा अति नै सहयोग गर्नुहुने आफ्नै खेल जस्तो माया गर्ने हाम्रा बिर्सिन नहुने दाई सुमन खड्गेज्यू, त्यस्तै बागमती गाउँपालिका प्रमुख बीरबहादुर लोपचन्दज्यू, हाम्रा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता मथुरा प्रसाद घिमिरेज्यू, हाम्रा बागमती हाम्रा ललितपुर गोरावर नगरपालिका उपप्रमुख मुना अधिकारीज्यू, कार्यकारी प्रमुखज्यू, हाम्रा नगर सभापति एवं हाम्रा शुभानन्द ढाकाज्यू, हाम्रो क्षेत्रीय सभापति ललितपुर क्षेत्र नम्बर एकका सुन्दरमान थिङज्यू र उपस्थित मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिवर्गहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, यस कार्यक्रमलाई सफल पाल्नुहुने सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र हाम्रा गुरुवर्गहरू, कोचहरू, त्यस्तै यस कार्यक्रमलाई सफल पार्न यति पानीमा रुजी हाम्रो कार्यक्रमलाई सफल पारिदिनु हुन हाम्रो सुरक्षाकर्मीहरू, नगर प्रहरीहरू र सम्पूर्ण महानुभावहरूमा म ललितपुर जिल्ला खेलकुद विकास समिति र मैले त एकदमै महत्त्वपूर्ण नामै बिर्सिदिएँ सम्बोधनको क्रममा, यस गेमका परिकल्पनाकार र अहिले जुन म यो ठाउँमा छु उहाँको सायद जुन भनौँ उहाँको चाहिँ उहाँले गर्ने हो भने उहाँकै म चाहिँ एउटा चाहिँ उदाहरण भनौँ न, उहाँकै आशीर्वादले म आज यो ठाउँमा छु, उहाँलाई त मैले सम्बोधन गर्नै बिर्सेछु, सायद उहाँ नभएको भए म यो ठाउँमा आज हुन्न थिएँ होला। मेरा आदरणीय गुरु, यस कार्यक्रमका परिकल्पनाकार हाम्रा बागमती प्रदेश सभा सदस्य माननीय मिनकृष्ण महर्जनज्यू र यस कार्यक्रममा पाल्ने सम्पूर्ण महानुभावहरूमा म ललितपुर जिल्ला खेलकुद विकास समिति का अध्यक्ष र ललितपुर जिल्ला ललितपुर किक बक्सिङ सङ्घको अध्यक्ष विनोद महर्जनको तर्फबाट सम्पूर्णमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम पानीमा रुजी पनि हाम्रो गेमलाई सफल पारिदिन पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म आभार प्रकट गर्दछु र मैले भन्नै पर्छ यो कार्यक्रमलाई सफल पार्न हाम्रा थुप्रै सहयोगी हातहरू छन्, उहाँहरूलाई मैले धन्यवाद दिनै पर्छ, किन भन्दाखेरि उहाँहरूको सहयोग बिना यो कार्यक्रम सफल पनि हुँदैन थियो र यस कार्यक्रमलाई मुख्य चाहिँ हामीलाई सफल पार्न सहयोग गर्नुहुने हाम्रा चाहिँ गोदावरी नगरपालिका प्रमुख, पुरै गोदावरी नगरपालिका भनौँ, उहाँहरूले चाहिँ हाम्रो प्रमुख प्रायोजक हुनुहुन्छ, उहाँहरूको पूर्ण सहयोगको कारणले गर्दाखेरि यो कार्यक्रम सफल भएको हो। यस्तै यो कार्यक्रमलाई सफल पार्न बागमती खेलकुद परिषद, त्यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव हुनुहुन्छ, उहाँले हरेक हाम्रो हरेक कार्यक्रममा उत्तिकै सहयोग गर्नुभएको छ, उहाँलाई पनि म ललितपुर जिल्ला खेलकुद विकास समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै हाम्रो सुमन दाई हुनुहुन्छ, उहाँको सहयोग बिना त हाम्रो कार्यक्रम सफलै हुन्न, तसर्थ उहाँलाई पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। साथै हाम्रा म ललितपुर महानगरपालिका प्रमुख हाम्रा नगरपिता मलाई अति नै माया गर्नुहुन्छ, उहाँको पनि हरेक कार्यक्रममा जिल्ला महोत्सवदेखि लिएर कृष्ण प्रसाद भट्टराईदेखि लिएर सम्पूर्ण कार्यक्रममा हाम्रो सहयोग भएको छ, उहाँलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै
त्यस्तै सहयोगी हातहरू छन् गाउँ बागमती गाउँपालिका महाङ्काल गाउँपालिका र सम्पूर्ण हाम्रा यस कार्यक्रमलाई सफल पार्न सहयोग हुने आर्थिक भौतिक रूपमा सहयोग गर्नुहुने व्यवसायी समाजसेवीहरू त्यस्तै भोलिन्टियर साथीहरू सुरक्षाकर्मीहरू नगर प्रहरीहरू स्वयंसेविका त्यस्तै स्वयंसेवक साथीहरू स्वास्थ्यकर्मी स्थानीय निकायहरूमा र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र फेरि पनि यस्ता सहयोगको भविष्यमा अपेक्षा पनि गर्दछु र यस कार्यक्रमलाई सफल पार्न कार्यव्यस्तका कारण पनि यति समय दिए तपाईँहरू पाल्नुभयो प्रमुख अतिथि विशेष अतिथि अतिथिवर्गहरू हाम्रा दर्शक महानुभावहरू र यस कार्यक्रमलाई सफल पार्न जति हाम्रा कोचहरूले हाम्रा रेफ्री गुरुहरूले चाहिँ मेहनत गर्नुभएको छ खेलाडीहरूले पनि आफ्नो खेलाडीहरू प्रतिभा देखाउन हामीलाई चाहिँ यस कार्यक्रममा सफल पार्न सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु र कोभिडको कारणले गर्दाखेरि पहिला हाम्रो कार्यक्रम अलिक ढिला पनि भएको हो तसर्थ धेरै पछाडि हाम्रो दुई सायद एक दुई वर्ष नै लाग्यो होला त्यस पछाडि फेरि हामीले चाहिँ कार्यक्रम सुरु गऱ्यौँ र कार्यक्रमको दौरानमा सम्पूर्ण विजयी खेलाडीहरूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु सायद प्रतियोगिताको दौरानमा कोही खेलाडीहरू राम्रा खेलाडीहरूले हार पनि सायद बेहोर्न सफल भयो हार पनि खान सफल तसर्थ अर्को प्रतियोगिताको लागि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु निराश नहुनु होला एउटै प्रतियोगिता होइन त्यस पछाडि यसको पछाडि फेरि हामी प्रतियोगिता सञ्चालन गर्नेछौँ र जुन आजको जुन यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई म फेरि एकचोटि धन्यवाद दिँदै अब भविष्यका जुन यो किकबक्सिङको कुरामा अझ हामीले चाहिँ योभन्दा बढी राम्रो र सुदृढ तरिकाले चाहिँ हामी सञ्चालन गर्नेछौँ भन्दै आज जुन पाल्नुहुने फेरि एकचोटि म सम्पूर्ण पदाधिकारीहरूलाई जुन महानुभावहरूलाई अतिथि गर्नलाई त धन्यवाद दिँदै अब आउने खेलमा दुईवटा खेल बाँकी छन् उहाँहरूलाई पनि आफ्नो खेल चाहिँ आफ्नो आफ्नो स्पोर्ट्सम्यानसिप हिसाबले चाहिँ खेलिदिनु होला र निर्णायक वर्गहरूले पनि आफ्नो चाहिँ हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ एउटा त्यो हिसाबले खेलाइदिनु होला निष्पक्ष ढङ्गले खेलाइदिनु होला भन्दै किन भन्दाखेरि एउटा खेलाडीको हात निर्णायकमा एकदमै भर परेको हुन्छ डिपेन्ड हुन्छ तसर्थ उहाँहरूको चाहिँ मनोबललाई नघटाइदिनु होला यति भन्दै मेरो यति शब्द तुङ्ग्याउँछु धन्यवाद र आजको यो कार्यक्रम औपचारिकमा म यो समापन भएको घोषणा पनि गर्दछु धन्यवाद हेलो धन्यवाद कार्यक्रम सञ्चालन तथा कुरा नम्बर 7 गुरुवारी महापालिकाका भाइ अहिले मायाको चिनो प्रणाम भएको छ हाम्रो सहयोगीहरूलाई अब सम्पूर्ण खेलाडीहरूलाई विशेषका खेलाडीहरूलाई पुरस्कार लिनको लागि तयारी अवस्थामा रहन म अनुरोध गर्न चाहन्छु सबैभन्दा पहिला 45 केजी महिला त्यसपछि 50 केजी महिला त्यसपछि 50 केजी पुरुष 55 केजी पुरुष 55 केजी महिला 60 केजी महिला 60 केजी पुरुष 65 केजी महिला 65 केजी पुरुष खुल्ला दौडसम्म महिला र 70 केजी पुरुष 75 केजी पुरुष र खुल्ला पुरुष क्रमबद्ध रूपमा तयारी अवस्थामा रहनु होला र रिङमा आवश्यकता परेको व्यक्तिहरू मात्र बस्नु होला अन्य साथीहरूलाई म बाहिर रिङमा बाहिर बस्नको लागि अनुरोध गर्न चाहन्छु किन भन्दाखेरि रिङमा पानी परेकोले सबै रिङतिर बस्न गइरहनु भएको छ त्यो रिङमा अलि डर छैन भाँचिन सक्छ
Ani yo prithivi ta ko sabai bhanda pahila tau samu vijeta lai bhanda pani pahila utkrishta khelari hami chhanne chhau ko bhayo hola utkrishta khelari ra tyo utkrishta khelari lai puraskar vidarna garne hunu ma aaja ka pramukh atithi mananiya Gagan Thapa ji lai hardik anurodh garna chahanchu utkrishta khelari mahila ma ko bhayo hola kes garna aayeko chha utkrishta khelari le akarshak Trophy sahi, nagar group 25,000 prapta gareko chha. Ra mahila ma sarvashreshtha khelari hunu safal bhayeko chha. Sushma Choudhury, 50 kg samuhka vijeta. Strong Muay Thai. Ma yo puraskar grahanka lagi Sushma Choudhury lai. Mathi ringma amantran garna chahanchu. Ra puraskar vidarna garna hunuka lagi aajaka pramukh atithi ju lai hardik anurodh garna chahanchu. Ra purushma ko bhayo hola yes garnus purush tarfa sukhi kushinka 60 kg ka champion sagar darji Sagar Darji le pani Nagar Puraskar 25,000 ra akarshak trophy prapta gareka chhan. Sagar Darji, mati lima, puraskar grahanka lagi aunu hola. Ra ma yo trophy vidarna garna hunuka lagi maile aajaka pramukh atithijulai nai anurodh garna chahanchu. नम्बर 28 होला त्यो गाडीले गर्दा खेरि हाम्रो अतिथिहरुको गाडी निकाल्न अप्ठ्यारो भएको छ सर 48 दुई प्रतियोगिता चाहिँ सर्वश्रेष्ठ खेलाडी महिला र पुरुष खेलाडीलाई धेरै धेरै बधाई अति नै हाम्रो अति नै अमूल्य समयका बावजुद पनि हामीलाई समय दिएर यहाँ पाल्नुहुने आजका विशिष्ट अतिथि एवं राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव आदरणीय तन्तलाल घिसिङज्यूलाई यो विजेताहरूलाई पुरस्कार वितरण गर्ने हुन म हार्दिक अनुरोध गर्न चाहन्छु रीना माझी सलेना खालिङ लीला कुमारी सापकोटा र सीमा सुनवार
त्यसैगरी 50 किलो उम्रका महिला खेलाडी पनि अगाडि हुनुहुन्छ सुषमा चौधरी सोन मोहाई दीपा साई सशस्त्र प्रहरी दुर्मा बन्जारी भगवानपुर वाको कमला बोगरा सशस्त्र प्रहरी तयारी अवस्थामा आउनुहोला चितो भन्दा चितो माथि र यो पुरस्कार वितरण पनि म आजका विशेष अतिथि आदरणीय सदस्यजी तन्दलाल घिसिङज्यूलाई नै अनुरोध गर्न चाहन्छु
विजेता खेलाडीलाई धेरै धेरै बधाई अनि आफ्नो अमूल्य समयका बावजुद पनि अहिले यो 1980 गेम हुन लागेको छ यसको तयारीलाई ध्यानमा राखेर हामीलाई समय उपलब्ध गराइदिनु भयो हामी सबै खेलाडीहरुको ऊर्जा हौसला बढाइदिनु भयो यसका लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव जो चाहिँ आज हाम्रो कार्यक्रमको विशिष्ट अतिथि पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु र सँगसँगै उहाँको कार्यविस्तारले जानुपर्ने खालको हामीले कुरा सुनेको छौँ तंगलाल सरलाई पनि हामी बिदाई गर्न चाहन्छौँ धन्यवाद पचपन्न किजिता उत्सवका विजेता खेलाडीहरूलाई हिँड्नला र यो पुरस्कार वितरण गर्न हुनका लागि म गोदावरी नगरपालिकाका नगर प्रमुख एवं खेलकुद गतिविधिलाई एकदमै माया गर्नुहुने खेलाडीलाई धेरै माया गर्नुहुने आदरणीय गजेन्द्र महाजनज्यूलाई म यो पुरस्कार वितरणका लागि अनुरोध गर्न चाहन्छु तीर्थ लामा एलिस बमजन गुमन घटी मगर र लाक्पा तामाङ मोबाइल हराएको छ कसैले कसैको मोबाइल हराएको छ यहाँ मोबाइल मञ्चमा हामीले फेला पारेका छौँ यो पुरस्कार वितरण गर्ने म नगर प्रमुख गजेन्द्र महाजनज्यूलाई अनुरोध गर्छु नेपाली सेना कुचुरा टिम मकवानपुर वाको यसै गरी राष्ट्रका तृतीय जन सपना आले नेपाली सेना भिक्सी सेनामा आफ्नो पुरस्कार गर्नका लागि आइदिनु होला क्यामेरामेनलाई अलिक स्ट्रोक भइरहेको छ मोबाइलबाट अलिकति आफ्नो टाढा टाढाबाट खिच्नु होला
Thank you.
Foto-foto lagi.
साथीहरु बिक्री सेलमा चर्नु होला र यो पुरस्कार वितरण गर्नको लागि पनि मैले प्रमुख अतिथि ज्यूलाई नै फेरि आग्रह गरे आउन न यस्तो राम्रो मान्छेले यहाँ नराखेको 70 केजीका सम्पूर्ण पदक विजेता खेलाडी बिक्री सेलमा चर्नु होला सबै देल्नुम आशुतोष मुल्मी राजेश रायमा जी त्यसपछि तयारी गर्न होला 75 केजी तौल समूहका पुरुष खेलाडीहरु अनिश साई सशस्त्र प्रहरीबल प्रथम द्वितीय आशिष तामाङ स्ट्रङ मोहाई तृतीय निलन तामाङ नेपाली सेना र अर्का तृतीय जेनिस सिंह सुदूरपश्चिम जो हामीले प्रतियोगिताको उदयमान खेलाडी भनेर घोषणा गरेका छौँ
Sampai jumpa di video selanjutnya.
mero aba aune la chha yesle jiri Ignat Gusta Teman putra lu ada di sini, tolong mati bahaya pun besar tu. Selain, kami yang dia naik barusan ke sana lah. Abu Namu, teman putra, bilang lah. Rasta
मदन महर्जन गणेश दनवार ज्योति गिरी पेमा डोलमा लामा रामदास गोपाली रोदन राणा मगर Sumi Shrestha Uttam Kumar Shrestha Ram Charan Dwadi Bal Bahadur Thapa Irakazi Desa Makar Bahadur Shrestha Sagar Shrestha Ritu Shrestha Astabir Lama Shubharna Sapkota Ravindra Mananda Chitra Singh Thakuri Madan Kumar Shrestha Nabin Garja Magar
Chok Bahadur Budapoki. Chok Bahadur Budapoki. Prakash Kumar Vishnu. Sanjay Rai. Ambika Bhujel. Kamkaji Malla. Pal Mukunda Napini. Technician. Buddhi Bhadur Shrestha. Last. Ambika Bhujel. Buddhi Bhadur Shrestha lai mayako chino ra praman patra ma dinu hola. Pita swarna padak ra euta rajat padak jitna safal fight club ka khiladi ra prashak haru aaj aidnu hola apno cup lina ko lagi grahan garna ko lagi ma yo cup pradan garidinu na pramukhati ji lai hardik anurodh garda chahanchu चार वटा काश्य एउटा रजत र तीन स्वर्ण पदक सहित Second ma, tiga, swarna padak, euta silver,
चारवटा काँस्य पदक सहित आर्मी टिम द्वितीय भएको छ म आर्मी टिमलाई द्वितीय कप लिनको लागि माथि आउन अनुरोध गर्न चाहन्छु नगर टू 25,000 पनि जितेको छ भर्खरको फाइट क्लबले अब टिम द्वितीय नेपाल आर्मी र हाम्रोमा मार्च पास्ट पनि भएको छ बेस्ट मार्च पास्ट पनि आर्मी नै रहेको यहाँ जानकारी गराउन चाहन्छु टिम द्वितीय सँगसँगै मार्च पास्टको कप पनि म प्रमुख अतिथिज्यूलाई नेपाली सेनालाई वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु टिम द्वितीय हुने नेपाल आर्मीले नगद रु 50,000 चेक पुरस्कार पाएका छन् बधाई छ टिम आर्मीलाई अब चार स्वर्ण चार रजत र चारै काँस्य सहित सशस्त्र प्रहरी बलका एपिएफ क्लब टिम च्याम्पियन बन्न सफल भएको छ र नगद रु 1,00,000 सहित पुरस्कृत हुनुभएको छ धेरै धेरै बधाई एपिएफ क्लब र यो टिम च्याम्पियन कप सहित नगद पुरस्कार ग्रहणका लागि एपिएफ क्लबलाई बिक्री स्ट्यान्डमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु एकदमै ट्रिटमेन्ट गर्नलाई दिनरात खटेर खट्नुहुने स्वास्थ्य कर्मीहरू यहाँ हुनुहुन्छ कि स्वास्थ्य कर्मीहरूलाई हामीले यहाँ प्रमाणपत्र दिन राखेका थियौँ स्वास्थ्य कर्मी फिजियो रिटा मैया मुलकुटी आजको लागि यति नै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार